नमस्कार, सापेटी प्रोग्रामको भाग 4 मा यहाँहरूलाई स्वागत छ। हामी सदा चाहिँ सामाजिक अभियन्ताहरूसित भेटघाट गर्ने जमर्को गर्नेछौँ। आज हामीसित हुनुहुन्छ अनुराधा कोइराला दिदी। अनुराधा कोइराला दिदीलाई यहाँहरू सबैले चिन्नुहुन्छ। अब उहाँको इन्ट्रोडक्सन त चाहिँदैन। दिदीलाई स्वागत छ कार्यक्रममा। धन्यवाद डाक्टर। सन्चै हुनुहुन्छ? एकदम ठिक छ डाक्टर। अब हामी त बिहान भयो, हामी त ठिक छौँ भन्नु पर्यो। हजुर राति पनि काम गरिरहेछ, त्यसको लागि एकदम फ्रेस देखिन्छ। त्यसैको लागि त्यसैमा हजुरहरूलाई देख्दा नै हामी पनि झनै राम्रो भन्न थाल्नुपर्छ। तपाईँले सधैँ रमाइलो कुरा गर्नुहुन्छ दिदी। तपाईँलाई देखेरै आनन्द हुन्छ हामीलाई चाहिँ। होइन डाक्टर साहब, अब दुःख कति गर्नु, दुःखको कुरा गरेर साध्य छैन। अब सबैजनाले पोजिटिभ हुनुपर्छ कि भन्ने जस्तो चाहिँ मेरो हो। जहिले पनि म त पोजिटिभै छु डाक्टर साहब। अब हामी तपाईँ माइती नेपालको फाउन्डर हो। अब सबैको माइती भएर बस्नु भएको छ धेरै दिदीबहिनीहरूको। आज हामी कार्यक्रमको सुरुवात चाहिँ तपाईँकै माइतीबाट गर्दैछौँ। तपाईँको माइती बारे बताइदिनुहोस् न। म चाहिँ नि एउटा गुरुङ, म गुरुङ हो डाक्टर साहब। पछि बिहा कोइराला भएको। अब चाहिँ यो के चलन अब सिनेमा अब त्यो पनि थिएन डाक्टर साहब। मैले गुरुङैको नाइटा थियो। मेरो ओखलढुङ्गाको रुम्जाकै नाइटा थियो। तर बिचमा गएर नाइटा हरायो डाक्टर साहब। हराउँदाखेरि म सिडिओ कार्यालय चाहिँ हजुरको यति धाए आई वाज क्वाइट अब यङै भन्नु पर्यो। अब 25-30 वर्षको मान्छे त यङै होला होइन। अनि धाए तर पाउँदै पाएन मेरो नाइटा। नपाइसकिसकेपछि अब एउटा कम्पल्सन भयो। अब चाहिन्छ जहाँ पनि नाइटा। अनि त्यहाँबाट बल्ल कोइराला लेख्न थालेको। नभए त त्योभन्दा पहिला त म गुरुङै लेखेँ डाक्टर साहब। अनि अब मेरो चाहिँ नि अब हामी चाहिँ नि मेन चाहिँ नि हामी रुम्जाको, तर पछि गएर चाहिँ नि मेरो बाबाहरू चाहिँ नि इन्डियन आर्मीमा हुनुहुन्थ्यो। ही वाज अ कर्नल इन द इन्डियन आर्मी। हाम्रो मेरो 4 जना दाजुहरू, एउटा भाइ, 3 जना दाजुहरू, 1 जना बहिनी, अनि हामी 6 जना जम्मा। मेरो मम्मी चाहिँ नि फेरि मेरो त्यो बेलामा पनि मेरो बाबा र मम्मीको लभ म्यारेज। अनि मेरो मम्मी चाहिँ पौडेलकी छोरी। अनि त्यही अब त्यसरी अनि बाबा इन्डियन आर्मीमा भएपछि अब हामीलाई कहाँ राख्ने भन्ने कुरा भयो। र मेरो बाजे चाहिँ नि वाज एकदमै त्यति बेला अब न्याय स्याय थियो, अदालत जाने मान्छेले झमेला गर्दैन थियो होला। बाजेकोमै आउने सबै कुरा ठुङ्गाउनको लागि। अनि उहाँको पनि दिमागमा के छ भन्दाखेरि छोरीलाई चाहिँ पढाउनु पर्छ भन्ने। छोरा त जसो खाइहाल्छ। अब जस्ट दि अपोजिट। अहिले मैले जे भन्छु त्योको अपोजिट। छोरीले चाहिँ पढ्नै पर्छ। कस्तो घरमा जान्छ, के हुन्छ, बिचारा दुःख पाउँछ, चेली दुःख पाउनु भन्दा पढ्नुपर्छ भन्ने। अनि हाम्रो दाजुहरूलाई चाहिँ नेपाली स्कुल, अनि हामीलाई चाहिँ नि अङ्ग्रेजी स्कुल पढाएको 2 जना दिदी बहिनीलाई चाहिँ। सो हामी मेरो बहिनी त सी वाज 4 years old। त्यो नेपाली चुस्दै स्कुल गएको हस्टेलमा। म चाहिँ अलिकति ठुलै थिएँ, 6 वर्षको थिएँ। र हामी कालिम्पोङमा पढ्यौँ। अनि कालिम्पोङमा नै सेन्ट जोसेफ कन्भेन्ट। अनि त्यहीँ पढेर चाहिँ हामी सिद्धायौँ। र मेरो घरमा चाहिँ नि अब बाबालाई र मम्मीलाई भेट्ने भनेको चाहिँ कहिले हो त भन्दाखेरि कोही बेला 2 वर्षमा एकचोटि, कोही बेला वर्षमा एकचोटि, अदरवाइज कहिले पनि बाबा र मम्मीलाई भेट्दैन थिएन। बाबा कोही बेला कहाँ ट्रान्सफर, कोही बेला कहाँ ट्रान्सफर। अनि त्यही भएकोले गर्दाखेरि नभेट्ने। प्रायः जस्तो बाजेले नै र कान्छी फुपूले नै हुर्काउनु भयो। मेरो 2टा फुपू, एउटा बित्नु भएको, र हामीले कान्छी फुपू मात्रै देखेको। कान्छी फुपू र बाजेहरूले नै हुर्काउनु भयो। र हाम्रो टाइम चाहिँ नि म्याक्सिमम मलाई चाडबाडको भनेको हजुरको 2टा याद छ। एउटा हामीलाई छुट्टी दिँदैन थियो दसैँमा। एउटा चाहिँ नि दसैँमा, एउटा दसैँमा दिन्थ्यो। तिहारको त छुट्टी दिन थाहा छैन। दसैँमा टिका लाउनुपर्छ भन्ने थाहा थियो। अनि अर्को चाहिँ नि हजुरको जाडो महिना। अनि 2टा चाड चाहिँ मलाई एकदम याद। एउटा चाहिँ नि दसैँ टिका लाउनुपर्छ भन्ने। अर्को चाहिँ नि
जाडो महिनामा बाजेले जहिले पनि सत्यनारायणको कथा लाउने। सो त्यो दुईटा चाहिँ इट वाज भेरी इम्पोर्टेन्ट मेरो दिमागमा चाहिँ। त्यही सत्यनारायण र दसैँ चाहिँ एकदमै सानोदेखि बसेको। मलाई लाग्छ मेरो दाजुभाइ मेरो बहिनीलाई पनि त्यही बसेको होला। हामी त्यो दुईटा चाड चाहिँ भेरी इम्पोर्टेन्ट। र अरू चाहिँ नि अब जस्तो एकदमै सिकार खेल्ने हाम्रो घरमा माछा मार्न जाने थियो ब्लास्टिङ गरेर। अनि त्यो बेलामा अनि त्यति बेला पनि हामीलाई चाहिँ लाने हामी बाजे चाहिँ नि घोडामा चढ्नु भयो भने पनि हामी चाहिँ पछि पछि त्यो पुच्छर समातेर भए पनि हामी पनि जान्थ्यौँ दिदी बहिनी र म। अनि बडबाबुको छोरी। हजुर ओखलढुङ्गामा कि कालिम्पोङमा? होइन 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 हामीलाई त के भन्छ त्यति बेला नै हजुरको देश के भन्छ त्यति बेला थाहा थियो नि हजुरलाई। प्राय जस्तो गुरुङहरूलाई चाहिँ दरबारमा लग्थ्यो। अनि लग्दाखेरि चाहिँ नि मेरो बाजेको फुपूलाई चाहिँ नि दरबार लगेको अरे। अनि मेरो छोरी फिर्ता दे भनेर घन्टाघरमा गएर कराउँदाखेरि ल यिनीहरूलाई चाहिँ कालापानी कि कालापानी भने कता पठाइदियो भनेर चाहिँ तराई पठाइदियो भनेर खेरेर चाहिँ हामीलाई झापा चन्दगढी पठाइदिएको। अनि त्यो नजिक भएर गएर चाहिँ बाबाहरू बाहिर काम गर्नु जानु भएको। सो दुईटा चाड चाहिँ एकदम याद छ। अरू चाहिँ त्यस्तो छैन। अनि गुरुङ तपाईँ गुरुङ हो को छोरी हो भनेर मलाई धेरै पछि थाहा भएको। त्यति धेरैलाई थाहा छैन होला तपाईँ गुरुङको छोरी हो भनेर। होइन थाहा छ होला धेरैलाई। अब मेरो साथीहरू जो छ अब हामी त पहिला त सबैजना नेपालको त पढ्नु जाने कालिम्पोङ र दार्जिलिङ हो हामीहरू चाहिँ नि। कि म धनी धनी एकदम लखपति अरबपतिहरू चाहिँ मसुरी देहरादुन उतातिर जाने हो। अब हामी ठिकैको परिवारहरू चाहिँ हामी दार्जिलिङ कालिम्पोङ जाने। आज पनि हामी दार्जिलिङ कालिम्पोङै जान्छौँ। अरू धनीहरू चाहिँ उता सिमला के अरे देहरादुन मसुरी जाने हो। त्यस कारण गुरुङ भनेर त मेरो साथीहरू अब मेरो सिनियर्सहरू हुनुहुन्छ यहाँ सबैलाई थाहा छ म गुरुङ हो भनेर। मेबी अरूलाई थाहा छैन कि होइन कोइरालै हो कि यो भन्न चाहन्छ। तर होइन होला मेरो बनावट कोइरालाको जस्तो छैन नि होइन डाक्टर साहब। त्यस कारण छैन। अब तपाईँको टिका चाहिँ साह्रै राम्रो छ। अब बेस्ट टिका मैले तपाईँको जतिको राम्रो टिका लगाएको अरू मान्छे देखाएको छैन। मैले यो टिका लाउनु कस्तो भयो भने डाक्टर साहब यो चाहिँ नि फेरि म आइसकेपछि म पढेर आइसकिसकेपछि चाहिँ म सिधा टिचर काममा गएँ डाक्टर साहब। अनि त्यति बेला चाहिँ त्यो स्कुलको नाम न्यू इङ्ग्लिस बोर्डिङ स्कुल थियो। अनि पछि गएर अमरा आदर्श त्यसको चाहिँ नि अध्यक्ष हुनुहुन्थ्यो सुशीला थापा हुनुहुन्थ्यो। अनि त्यति बेला अब हामी स्कुलबाट आएपछि त हामीलाई त स्कुलमा कानको लाउनु दिँदैन थियो टिकाहरू केही बाई साई चुरा केही पनि लाउनु दिँदैन थियो। अनि सुशीला थापाले चाहिँ नि उहाँ हाम्रो बोर्डको अध्यक्ष। अनि उहाँ चाहिँ एकदमै खरो हुनुहुन्थ्यो। अब सुशीला थापाको नाम हजुरहरूले सुन्नु भएको छ छैन मलाई थाहा छैन। अब सी बिकेम मिनिस्टर मन्त्री पनि धेरैचोटि हुनुभयो। अनि त्यसपछि उहाँ काभ्रेको होला सायद जस्तो लाग्छ मलाई। अनि उहाँले के भन्नुभयो भने छोरी मान्छे भएर टिका र यो चुरा खाली हात राख्ने हो लाउनुपर्छ भनेर भन्नुभयो। अनि त्यति बेला द्याट वाज 24 सालदेखि मैले आजसम्म कन्टिन्युस लगाइरहेको छु डाक्टर। अरू केही लाउँदिनँ। टिका र यो चुरा चाहिँ लाउँछु डाक्टर। अनि चुरा पनि अरू कलरको कहिले लगाइएन रातै मात्रै लगाइयो। र सुशीला थापाले चाहिँ मलाई चाहिँ नि त्यो फोर्सफुल गरेको यो त हुँदैन। अनि मैले भने बिहा गरेको पनि लाउँछ भन्थ्यो टिका र चुरा त भनेर भन्दाखेरि छोरीको गहना भनेकै अब सानोदेखि लाउने पोते पो श्रीमानले दिएको हुन्छ। चुरा र यो त हाम्रो गहना हो लाउनै पर्छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि लगाएको डाक्टर। हो त्यो हाम्रो मेरो साथीहरू पनि धेरै नै गुरुङ साथीहरू छ। मलाई कैचै भन्ने त आउँछ त्यो बाहेक धेरै चाहिँ आउँदैन। हजुर होइन एउटा कुरा छ डाक्टर साहब तपाईँको गुरुङ साथीहरू होला उहाँहरू पश्चिमको होला होइन पूर्वको। उहाँहरूको कल्चर र हाम्रो कल्चर फरक छ। उहाँहरूको हरेक कुरा फरक छ हजुर। पहिला हामीले आजको दिनसम्म पनि हामी भाउ नै चलाउँछौँ सबै कुरो गर्दाखेरि। पश्चिममा चाहिँ नि लामा चलाउँछ होइन हजुर। अनि भाषा पश्चिमकोले गुरुङ भाषा बोल्छ। हामी पूर्वकोलाई त्यति गुरुङ भाषा आउँदैन हजुर। छैन अहिले पनि छैन। रुम्जामा पनि छैन धरानमा पनि छैन
उदयपुरमा पनि छैन, कहीँ पनि छैन हजुर, झापामा पनि छैन हजुर। तपाईँको अङ्ग्रेजी त एकदमै अब कुनै एक्सेन्ट नभइकन एउटा ब्रिटिस मान्छेले बोले जस्तै सुनिन्छ, तर नेपाली पनि तपाईँले एकदम शुद्ध बोल्नुहुन्छ। त्यही भएर कसैले गेस्ट चाहिँ बोले सुनेकै भरमा चाहिँ तपाईँलाई गेस्ट चाहिँ यो व्याकरण त्यति शुद्ध बोल्नुहुन्छ, कोइरालै फ्यामिलीको हो जसरी बोल्नुहुन्छ क्या तपाईँ, त्यही भएर गेस्ट नभएको होला। त्यस्तो चाहिँ नभन्नुहोस्, अब कोइराला फ्यामिलीलाई चाहिँ नि अब तपाईँले कथा गरेर अब हामी गुरुङ चाहिँ तपाईँ चाहिँ नि गुरुङ जस्तो बोल्यो भनेर भन्नु त कता हो, कता कोइरालै जस्तो बोल्यो भन्नुहुन्छ। अब होइन मैले भन्न खोजेको कुरा चाहिँ थाहा हुँदैन गेस्ट बोलीबाट भनेको कि। अब त्यो धेरै वर्ष भइसक्यो डाक्टर साहब, अनि अब त्यसपछि लगाएर अब सधैँ बोल्नु पनि होइन, कतिवटा कुरा त कोही बेला त म यस्तो बेचबिखन गरेको अपराधीहरूलाई भेट्यो भने त म त ठाडै भइहाल्छु डाक्टर साहब, अनि ठ्याक्कै गुरुङकै स्वभाव आइहाल्छ, एकदमै लठेटै भइहाल्छु, त्यही पनि आर्मीको, अनि त्यही माथि लठेटै भइहाल्छु हजुर। तपाईँ अब माइती नेपाल कति सालमा सुरु गर्नुभएको तपाईँले? 1993 मा डाक्टर साहब। भनेपछि त धेरै वर्ष भयो। सुरुका दिनहरूको बारेमा बताइदिनुहोस् न डाक्टर साहब। अब कस्तो हो भने म त मास्टर कति वर्ष 25 वर्ष मास्टर डाक्टर साहब, अनि अब त्यो त्यति बेला पनि सुन्थेँ डाक्टर साहब, अब बोल्नु हुँदैन थियो त्यति बेला, हजुरहरूलाई पनि थाहा छ बोल्नु हुँदैन थियो, अनि अब सुन्थ्यो अब यसरी चाहिँ नि मान्छे बेच्छ अरे, यो अरे त्यो अरे भनेर होइन, तर अब बोल्नु नहुने, अब चुप लाएर सुन्यो, तर एकदम मनमा चाहिँ पीडा, कसरी मान्छेले मान्छेलाई बेच्छ होला भन्ने पीडा चाहिँ हुन्थ्यो। त्यसपछि मैले चाहिँ नि अनि प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि अब एनजिओहरू खोल्नु पायो, अनि एनजिओहरू खोलेपछि धेरै एनजिओहरू खोल्यो होइन हजुर, धेरै एनजिओहरू खोलिसकिसकेपछि अब म पनि मेरो अब हजुरले त मलाई त्यतापट्टि लानु भएन, म चाहिँ त्यति बेला बिहा गरेर पनि मेरो छोरालाई लिएर म अलग्गै बसिसकेको थिएँ, किनभने अलिकति पारिवारिक अलिकति नमिलेर अथवा चाहिँ नि अलिकति अब के भन्ने, अब उहाँले अर्को श्रीमती ल्याएपछि म मेरो छोरा लिएर बाहिर गएर बसेको हजुरको डेरामा बसिसकिसकेपछि म बस्थेँ, अनि मेरो छेउमा पनि एनजिओहरू थियो, अफिसहरू, अनि पहिलो चाहिँ नि म त्यो अफिसमा पनि यसो जान्थेँ आफ्नो फुर्सद भएको बेलामा, म त्यति बेला पनि मास्टरै गर्थेँ, अनि जाँदाखेरि चाहिँ नि HIV चाहिँ नि हजुरको 81 मा सुरु भएको होला, तर नेपालमा आइपुग्दाखेरि चाहिँ नि अब 90 नेपालमा मान्छेहरूले एकदम बिगी गर्दाखेरि चाहिँ नि इट वाज अबाउट 91 नै भन्नुपर्छ, 90तिर आएको, अनि एकजना बहिनी आएको थियो, अनि त्यो अब आइसकेपछि कहाँ जाने भनेर चाहिँ गीता दनवारलाई थाहा भएन, अनि मान्छेहरूले उसलाई एबिसी नेपालमा पुऱ्याइदियो दुर्गा दिदी कहाँ, अनि त्यहाँ पुऱ्याइदिइसकिसकेपछि अब दिदीहरूले कुरा त गर्ने भयो, केटी पनि आयो, तर सेल्टर छैन, अनि अब सबैभन्दा म त अब हामी चाहिँ मतवाली, अब त्यस्तो जेमा पनि मिल्ने, अब त्यही माथि फेरि म एक्लै बस्ने, मेरो छोरासँग अब कोही छैन आफूभन्दा, जे गर्दा पनि हुन्छ भनेर दिदीले चाहिँ नि मलाई अब यो केटी चाहिँ तिमी राख है भनेर भन्नु, अब मेरो सेल्टर पनि छैन, केही पनि छैन, काम पनि गरेको छैन, केही पनि छैन, दर्ता पनि छैन, मास्टर मान्छेलाई राख भने हुन्छ भनेर मेरो छोरा र म एकपट्टि सुत्थ्यौँ, त्यो गीता दनवार एकपट्टि सुत्थ्यो, फर्स्ट नेपाली HIV डिक्लेयर भएको र आएको गीता दनवार सिन्धुपाल्चोकको, अनि रातभरि सुत्नु दिँदैन थियो डाक्टर साहब, रातभरि सुत्नु दिँदैन थियो, बिचराको कति पीडा उसले भन्थ्यो मलाई, अनि त्यो पीडाहरूले पनि मलाई चाहिँ नि प्रेरित गर्यो डाक्टर साहब, द्याट आई मस्ट डु समथिङ, मैले के गर्नुपर्छ भन्ने पनि त्यो पनि एउटा मेरो प्रेरणा हो गीता दनवार। अनि फेरि कस्तो ऊ नभएको, त्यत्रो पढेको मान्छे भन्छ मान्छेहरूले सबैजनालाई, अब
अब हजुरहरूलाई देख्दाखेरि आनन्द लाग्छ। अहिले यत्रो कोभिडकोले गरिरहेछ, हजुरहरू फ्रन्ट लाइनमा काम गरिराख्नु भएको छ, दिनभरि काम गर्नुभयो, अहिले आउनुभयो। तपाईँहरूलाई त दुईजनै डाक्टर साहबहरूलाई छ कि, तर हजुरहरू मेरो सामु भएर मात्रै हो र समस्त संसारभरिको डाक्टर साहबहरूलाई, मेडिकल अफिसर्सहरूलाई, नर्सेसहरूलाई, त्यो अस्पतालमा काम गर्नेलाई म त एकदम शिर झुकाएर नमस्ते गर्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै अब मैले कुरा किन त्यहाँ जोडेको भन्दाखेरि अब गीता आयो, अब मलाई थाहा छैन, अब अवेर छुइनँ म, अनि मेरो चुरा राति खोलेर सुत्ने बानी थियो, आजकल चाहिँ खोल्दिनँ, उहिले चाहिँ खोलेर सुत्थेँ। अनि सुत्दाखेरि गीताले लगाइदियो, गीताको हातभरि घाउ थियो। अनि अब भोलिपल्ट मैले लगाएँ डाक्टर साहब, अनि भोलिपल्ट लगाएँ, तर गीताले दिदीको चुरा त मलाई ठिकै हुँदो रहेछ भनेपछि ला यसले त मेरो चुरा लगाइदिएछ, अब मलाई पनि सर्यो भन्ठाने मैले। अनि हत्थ नपत्त डाक्टर गुर्गाचार्यलाई फोन गरेँ, उनी एजको चिफ हुनुहुन्थ्यो होइन। अनि फोन गरेपछि उहाँले मलाई गाली गर्नुभयो, तपाईँ त्यत्रो पढेको मान्छे यस्तो पनि हुन्छ भनेर गाली गर्नुभयो। अनि गाली गरेर केही हुँदैन, तपाईँको घाउ छ भने, छैन भने, भनेपछि चुप लाएर बस्नुहोस् भने, अनि फोन राखिदिनु भयो। अनि अब त्यही रहेछ, अब कसरी सर्दैन रहेछ भन्ने कुरा मैले पनि बुझेँ। अनि गीता एउटा भयो। अनि त्यसपछि अब एकदमै पिर डाक्टर साहब, तरुणी मान्छे, तरुणी त के भनौँ 32 वर्षको 33 वर्षको, त्यत्रो वर्षसँगै बसेर एक्लै छोरा लिएर एउटा डेरामा बस्नु पर्दाखेरि कत्रो पीडा होला मलाई, एउटा मास्टरी गरेर खाँदै गरेको छोरालाई पाल्नुपर्ने, दुनियाँ गर्नुपर्ने, त्यो पीडा त मैसँग मात्रै छ र म जस्तो धेरै स्वास्नी मान्छेहरू जसले भोगेको छ त्योसँग मात्रै छ। अब त्यति बेला गएर रिपोर्ट गर्ने अथवा चाहिँ यो गर्ने भने चाहिँ आउँदै आउँदैन थियो डाक्टर साहब, किनभने एक त जानु नै डर लाग्थ्यो, त्यो अवेरनेसै थिएन, अर्को चाहिँ स्टिगमै थिएन। अहिलेको बेला भएको भए त म त उहिले गएर रिपोर्ट गरेँ, के गर्थेँ तर त्यति बेला मलाई थाहै थिएन रिपोर्ट त्यो। अनि त्यही भइसकेपछि अनि म पशुपति जान्थेँ, स्वास्नी मान्छेहरू देख्यो कति कमाउँछ भन्दा 20 रुपियाँ, 6 बजीदेखि बसेछ 9 बजीसम्म बसेछ 20 रुपियाँ। अनि त्यही भएपछि मैले चाहिँ नि उनीहरूलाई एक दिन तिमीहरू काम गर भन्दा कसले काम दिन्छ दिँदैन भने, त्यो पनि एकदम सही हो। आजको दिनसम्म पनि तपाईँहरू सबैजना, हामी सबैजनाले चाहिँ नि कसैले काम माग्नु हामी एउटा ग्यारेन्टी खोज्छौँ, हामी पनि रेफरेन्स खोज्छौँ। आज ठुलो काम अफिसमा काम गर्ने मान्छेहरूको पनि रेफरेन्स चाहिन्छ। अनि त्यो भएपछि मैले उनीहरूलाई चाहिँ नि भने त्यो दिन त्यतिकै भयो। अनि भोलिपल्ट काम गर, म काम दिन्छु भने गर्छौ भने गर्छु भने, अब मेरो दिमागमा छँदैछ नि के काम दिने गर्छस् भने त भने, अब छैन। अनि यसो सोचेँ नाङ्लो पसल दिनु पर्यो भने, भोलिपल्ट गएर नाङ्लो पसल दिन्छु भने हुन्छ भने आफै गएर, आफूसँग पैसा छैन डाक्टर साहब, मसँग जम्मा 7,000 रुपियाँ थियो, त्यो 7,000ले गएर मैले नाङ्लो पसल खोल्दै डाक्टर साहब। पीडा यहाँ छ। अनि सबै डालो नाङ्लो त्यो सबै कुरा ल्याएर 8 जनाले गर्छु भने डाक्टर साहब, अनि 8 जनालाई दिए। तर मैले उनीहरूलाई डेली काउन्सिलिङ त नभनौँ, सम्झाउँथेँ। मैले पनि सुनेको कुरा फेस गरेको त थिइनँ, गीता मात्रै फेस गरेको थिएँ। यसरी चाहिँ छोरीहरूलाई एक्सप्लोइट गर्छ, तिमीहरूको पनि छोरीहरू छौ, तिमीहरू राति कहाँ सुत्छौ भन्दाखेरि पशुपतिमा त पहिला खाटहरू थियो हजुरको, खटिया जस्तो, दिनभरि फुलहरू बेच्ने, राति चाहिँ फुल त्यहाँ पोको पारेर राख्छ, त्यो खाली ठाउँमा सुत्दो रहेछ तिनीहरू। होस् गर्नु, यसरी केटाहरू आउँछ, अब ठिक हुँदैन, जोगीहरू पनि ठिक हुँदैन, तिमीहरू बच्चाहरूलाई चाहिँ राम्रोसँगले राख्नु भनेर भने मैले। अनि त्यसपछि दिएँ 8 जनालाई। तर 8 जनालाई दिएपछि मैले के भने भन्दाखेरि 1 रुपियाँ चाहिँ तिमीहरूले मलाई दिनको दिनुपर्छ है भने। अनि किन दिदी भनेर भने, अनि मैले त्यो 1 रुपियाँले फेरि म अर्कोलाई दिन सक्छु नि भनेर भने। त्यो भयो। अनि त्यो भइसकिसकेपछि मैले 8 जनालाई पसल थाप्थेँ, अनि उनीहरूले चलाउन थाले। तर 15 दिन पछाडि चाहिँ उनीहरूले आएर मलाई तपाईँले यस्तो छोरीहरूको कुरा गर्नुहुन्छ, छोरीहरू हामी पसलमा बिजी हुन्छौँ, छोरीहरू चाहिँ नि दिनभरि कहाँ जान्छ, तिनीहरूलाई केही भयो भने त हामी त मरिहाल्छौँ नि भनेर दिदीले राखिदिनु पर्यो भने। उनीहरूको मनमा चाहिँ के भने मेरोमा सबै कुरा छ, मेरोमा सबै छ भनेर उनीहरूको मनमा चाहिँ। सो मैले यता पनि हेरिनँ उता पनि हेरिनँ, डाक्टर साहब हुन्छ भने हुन्छ भनेर
पिङ्गल स्थानमा एउटा घर थियो घर भाडामा भनेर अनि त्यहाँनिर एकजना केटा पनि मैले पालेको थिएँ त्यसलाई गएर जा सुनसरी त्यो सुनसरीबाट आएको त्यसको नामै सुनसरी कपिल हो त्यसको नाम तर मैले सुनसरी अब अहिले सबैजनाले त्यसलाई चिन्छ सुनसरी दाई भनेर अनि त्यसलाई गएर जा गएर सोधेर आइज भनेर भने अनि 3000 भन्यो अनि अब आफू पनि त्यहीँ सर्नु पर्यो छोरालाई पनि त्यहीँ सार्नु पर्यो भने पहिला 32 पुतरीमा बस्थ्यो द्वारिकाको ठ्याक्क अगाडि पाण्डेहरूको घरमा अनि त्यसपछि यता सरे पिङ्गलथान अनि 4वटा कोठा अनि त्यहीँबाट चाहिँ बच्चाहरू चाहिँ आयो बस्यो राखे त्यहाँबाट त पुलिसहरूले पनि भेटाएको बच्चा त्यहीँ ल्याइदिने सबैले गर्यो दर्ता चाहिँ गरेको छैन अनि दर्ता गर्नुपर्छ भन्यो दर्ता गरेर अनि नाम चाहिँ नि तारानाथ दाहाल तपाईँहरूले सुन्नुभएको छैन उहाँ पत्रकार उहाँले के भन्नुभयो भने दिदी नाम चाहिँ के राख्ने भने छलफल हुँदाखेरि दिदी माइती राखौँ होला भनेर भन्नुभयो अनि मलाई पनि राम्रो लाग्यो हुन्छ भाइ भनेर अनि माइती भनेर माइती नेपाल भनेर भन्ने है त भनेर राखेको हो त्यसो गरेर सुरु गरेको डाक्टर साहब त्यतिकै अब यसरी नै सुरु गरियो डाक्टर साहब तपाईको यो सामाजिक भावना एकदमै देख्दाखेरि चाहिँ तपाईलाई यो सामाजिक भावना कसले दिए जस्तो लाग्छ आफ्नो परिवारको सदस्यले हो कि कोही देखेर देखासिकी गरेर म पनि सामाजिक काममा लाग्छु भन्ने भावना आएको हो कि कसैले तपाईलाई यो प्रेरित गर्नमा कसको हात छ सबैभन्दा पहिला त डाक्टर साहब मैले भने नि तपाईलाई म मास्टर हुँदाखेरि देशको परिस्थिति राजनीतिक परिस्थिति पनि उल्टो हुँदाखेरि पनि अब पहिला भिन्दै किसिमको हुँदाखेरि पनि मैले सुनिरहेको तर मलाई लाग्छ डाक्टर साहब मलाई यतिको पीडा जुन मलाई मेरो श्रीमानलाई मैले छोड्नु पर्यो मैले बच्चा लिएर बस्नु पर्यो त्यो पीडा नभएको भए सायद मैले चाहिँ नि यस्तो काम गर्दैन थियो होला म मास्टर हुन्थ्यो होला घरमा भात पकाउँथ्यो होला बस्थ्यो होला त्यो पीडाले पनि हो एउटा चाहिँ नि डाक्टर साहब तर अर्को चाहिँ नि मेरो आमा स्वयं पनि चाहिँ नि छुट्टी भएको बेलामा चाहिँ नि मिसनरिज अफ च्यारिटी मदर टेरेजाकोमा त्यो लेपर्सहरूलाई सघाउन जानुहुन्थ्यो र अर्को चाहिँ नि मेरो हजुरबुवा मैले अघि पनि हजुरलाई भने उहाँले गाउँभरिको मुद्दाहरू चाहिँ नि ल सरदार बाजेले नै टुङ्गाउँछ भनेर आएको देखेर त्यहाँ चाहिँ गर्थे होइन त्यो देखेर होला त्यो चाहिँ अब भने नि सबैभन्दा ठुलो त मेरो जुन पीडा मैले भोग्नु पर्यो एउटा भने नि म यति लाभिसली हुर्किएको मान्छे एउटा कर्नेलको छोरी त्यो बेलामा पनि कर्नेलको घरमा चाहिँ नि 14-15 जना अर्दलीहरू हुन्थ्यो त्यस्तो लाभिसली हुर्किएको मान्छे मैले 81 दुःख पाउनु पर्दाखेरि त मलाई जुन पीडा भयो यस्तै हो मेरो फादरले डाक्टर साहब त्यो त भन्नै बिर्से हि इज अल्सो वान अफ माई इन्सपिरेसन जस्तो लाग्छ मलाई किनभने मेरो फादरले मैले उहाँलाई बिहा गरिसकेपछि एउटा लेख्नु भयो वान लाइन आजको दिनसम्म पनि छ मसँग आई ट्रेजर इट उहाँले लेख्नु भयो आई टुक यु एज माई सन टुडे यु हेभ बिट्रेड मी भनेर लेख्नु भयो उहाँले जहिले पनि अलवेज थट म चाहिँ छोरा जस्तो हो म चाहिँ यो गर्नु सक्छ यसलाई म बारिस्टर बनाउँछु भन्नुहुन्थ्यो अनि घरमा सरसल्लाह हुँदाखेरि म एयर होस्टेस हुन्छु भन्दाखेरि माइल दाजुले त एयर होस्टेस जा एयर होस्टेस हुन्छ भन्छ अरू कुन काम गर भनेर भन्नुहुन्थ्यो बाबाले तँलाई बारिस्टर बनाउँछु भनेछ पढाउँछु भनेछ लन्डन पठाउँछु भन्छ भनेर भन्नुभयो त्यस कारणले त्यो बाबाको त्यो वान लाइन जुन चाहिँ छ टुडे यु हेभ बिट्रेड मी I took you as my son, but today you have betrayed me भनेर लेख्नु भएको आई थिङ्क मेरो परिवार मेरो श्रीमान मेरो जुन श्रीमानले गर्दाखेरि मैले बच्चा च्यापेर तरुणी अवस्थामा दुःख पाउनु पर्यो त्यो नै मेरो इन्सपिरेसन होला जस्तो लाग्छ थ्याङ्क यू दिदी अनि यो तपाईलाई तपाईको माइती नेपाल टिमले यति राम्रो भिडियो बनाएर शेयर गरिदिनु भएको छ मलाई विश्वजीले त्यो आज शेयर गरिदिनु भनेर एउटा उस पनि दिनुभएको छ त्यो सबैजनालाई म देखाउँछु अनि त्यसपछि चाहिँ त्यो भिडियोको बारेमा कुरा गरौँला है त दिदी हस् डाक्टर I would like to request all of you to close your eyes and think, if your daughter was in that position, what would you do? This is a
heinous crime. Please join hands with me to end this crime. I want a society free of human trafficking. I hope I will make it happen one day. Let's join hands and make this world a trafficking-free world, a better place for children. Please try to respect the youth and do something for the youth. They are the ones who are going to build our next generation. Take your daughter as your pride. Men learn to respect women. Real men don't buy girls. With all your support, we have to end this heinous crime. I have absolutely fantastic memory of Anuradha, a girl with two plaits, always smiling, but I always admired her confidence. हामी एउटै हाउसमा थियौँ, येल्लो हाउसमा थियौँ र लिडरशिप रोल त उहाँको पक्कै थियो त्यति बेला पनि। 15 अगस्टमा चाहिँ हामी यहाँको टुली खेल जस्तो त्यहाँ मेला ग्राउन्ड थियो, त्यहाँ चाहिँ झन्डा बोकेर हाम्रो येल्लो हाउसमा हामी सँगसँगै झन्डा बोकेर मार्च पास गरेको पनि याद छ मलाई। Fond memories that we used to sit and chat sitting on the ladder all the time, you know. There was something, you know, if I said something, अहिले नबोल है, एकछिनपछि औँला ठडाउनु उसले कहिले छोडेन। गाउँमा गएर त्यो मैलो बच्चाहरूलाई हामीलाई चाहिँ छुन अलिक अप्ठ्यारो भएको ठाउँमा अनुराधाले गएर बच्चालाई नुहाइदिएको चाहिँ मलाई त्यो सम्झना चाहिँ अहिले पनि आउँछ। A very disciplined person. No, she did not stand any nonsense from anybody. But along the wheel of life, she's seen many ups and downs in life, yet never gave up. माइती इस्टाब्लिस गर्ने बेलामा उहाँको प्रायोरिटी नै चाहिँ माइत नेपाली थियो बेला मलाई भन्दा धेरै माइत नेपाललाई उहाँले टाइम दिनुभयो। उहाँको सबै फोकसै माइत नेपालमा थियो। अहिले त्यही भएर होला जहाँ अहिले माइत नेपाल छ त्यो दिजुले त्यो टाइम त्यति बेला डिभोट गरेको हिसाबमा अहिले त्यही छ जस्तो लाग्छ। In 1999, my wife and I visited Kathmandu for the first time. My wife and I were deeply impressed about the vision of Mrs. Korala. So we made at once a decision to help her with an extensive support. Brigitte and I found ourselves working in a problem we did not know exist. We found ourselves working within a society with which we were not totally familiar at first. And she also introduced to us the many, many ways that she was solving the problems, which was a learning experience for us. I enjoyed working with Anu Didi a lot. For me, she's one of the most charismatic persons I have ever met in my life. उहाँ हेर्दाखेरि स्ट्रङ जति देखिनुहुन्छ त्यति नै विक पनि हुनुहुन्छ र सानसानो कुराहरूमा उहाँ डराउनुहुन्छ, इन्जेक्सन हाल्ने पनि डराउनुहुन्छ, प्लेनमा चढ्यो भने डराउनुहुन्छ, प्लेनमा अलिकति टर्बुलेन्स भयो भने उहाँको केही सातो पुत्लै जान्छ। आफ्नो लागि छोड्नुहुन्छ बरु बच्चाहरूको लागि सोच्नुहुन्छ दिदीले। सानो सानो बच्चाहरू छन्, भोलि के हुन्छ कस्तो हुन्छ भन्ने हामी सोचिरहन्छौँ। दिदीले जति कसैले नि गर्दैन होला जस्तो लाग्छ हामीलाई त। दियोले बालेर रोशनी दिन्छ हामीलाई, मलाई चाहिँ त्यही लाग्नुहुन्छ। दिजु चाहिँ हरेक काम यतिदेखि लिएर सब दिजुले गर्नुहुन्छ। त्यो चाहिँ मलाई धेरै खुसी लाग्छ कि हामी दिजुको उमेरमा पुग्यौँ भने चाहिँ त्यति गर्न सक्दैनौँ कि हामी।
आफ्नो लागि त you will be living, but you have to learn to live for others. मदर टेरेजाले मलाई एउटै कुरा भन्नुभयो, जुन काम तैँले थालेको छस् त्यसलाई कन्टिन्युटी दे, तेरो गोल, तेरो मिसन सबै तँ पुग्छस् भनेर मलाई भन्नुभएको थियो. टेक रेस्ट, डोन्ट वर्क टु हार्ड. अब धेरै काम गरिसक्नु भयो, अब रेस्ट गर्नु. अब धेरैजना मान्छेहरू छ जसले चाहिँ माइट नेपाललाई ह्यान्डल गर्न सक्छ. अहिले सेकेन्ड जेनेरेसनलाई विश्वास गर्नुहोस्. अब एउटा गार्जियनको हिसाबमा मात्रै माइट नेपालमा गइदिनुहोस्. The whole world is behind her, and I wish all the best, Anu. I really wish you all the success. Love you. I would like to wish you all the best for the future and hope that you will continue to do what you have been doing. It is indeed gratifying to see the extent of the good job Mighty Nepal is doing under Anu's leadership, in recognition of which she became CNN Hero 2010 and has been conferred with Padma Shri by the Government of India this year. Hats off to you, Anu. Keep up the good work. I wish long life for Mighty, long life for Diju. Diju, you were the best. Diju, you are the best. Diju, you will be all the best. Anuradha, surely you know how Joe and I feel about you and Mighty Nepal. As we say in my native tongue, tu as l'admiration du monde entier. Your work, Anuradha, inspired the lives of all your supporters, including myself. And I'm very thankful that you have changed my life to a very meaningful way. No one can ever have a mother like you in this whole world, Diju. We love you so much. धन्यवाद दिजु. दिजुलाई धन्यवाद. धन्यवाद दिजु. धन्यवाद दिजु. Thank you दिजु. Thank you दिजु. धेरै धेरै धन्यवाद दिजु र तपाईको सफलताको शुभकामना. पहिलोचोटि यो भिडियो सुन्दाखेरि कस्तो भयो दिदी? आँखाबाट आँसु आउँछ. सरप्राइज बनाइदिनु. मलाई थाहा पनि थिएन. मैले पहिलोचोटि देख्दाखेरि म छक्कै परेँ. 25 वर्षमा त्यो आर्मी क्लबमा मेरा साथीहरू सबैजनाले पनि भन्यो, हजुरहरूले सुन्नुभयो र मलाई जतिखेर आज देखाइदिनु भयो, आज 25 वर्ष, 26, 27, 28, 3 वर्ष पछाडि फेरि देख्दाखेरि पनि मलाई चाहिँ अब सबैजनाले को एक्सपेक्टेसन देखिहाल्नु भयो. गर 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 भन्छ होइन, अब गर्नै पर्यो. अब छोराले चाहिँ अब सेकेन्ड जेनेरेसनलाई विश्वास गर भन्छ. अब त्यो चाहिँ अब सकिँदैन होला डाक्टर साहब. बुढाबुढी मान्छे है, अब आफैले गर्दाखेरि चाहिँ सबै ठिक भए जस्तो लाग्छ, अरूले गर्दाखेरि अलिअलि गल्ती भयो कि जस्तो लाग्छ डाक्टर साहब. त्यही त यो मनोबल उच्च राख्नलाई तपाईँले के गरिराख्नु भएको छ? आफ्नै मनोबल उच्च राख्नलाई तपाईँले के गरिराख्नु भएको छ? मनोबल उच्च राख्नलाई के भन्नुभयो डाक्टर साहब? तपाईँले इन्सपिरेसन यो कहाँबाट लिनुहुन्छ यदि यो मनोबल उच्च राखिराख्नलाई? के डाक्टर साहब हेर्नुहोस्, अब हजुरहरू त्यहाँ म यहाँ, अब सबैले क्वेसन यही गर्छ सबैजनाले. अब मेरो इन्सपिरेसन चाहिँ मेरो बच्चाहरू होइन, यहाँ जति छ मसँग उनीहरू मेरो इन्सपिरेसन होइन. अब दिनभरि त यिनीहरूले भनिहाल्यो नि, अब कराउने सानो सानो, पुनमले भने सानो सानो कुराहरू पनि दिजुले हेर्छ, यो गर्छ त्यो गर्छ भने म सानो सानो कुरा नोटिस गर्छु. र मेरो इन्सपिरेसन चाहिँ यी बच्चाहरू नै हो. रात परेपछि मेरो क्यालकुलेसन हुन्छ, मैले के गरेँ, कसो गरेँ, कहाँ गर्नुपर्ने, के गर्नु बाँकी छ भन्ने कुराहरू हुन्छ. र 11 बजेपछि चाहिँ सोच्ने र रुने मौका आउँछ मलाई. मलाई लाग्छ मैले गरिनँ, अझै गर्नुपर्ने हो कि कसरी गर्ने होला, के गर्ने होला भनेपछि 11 बजेर अलिकसम्म चाहिँ सधैँ 11:30सम्म चाहिँ म सोचेर रुन्छु नै होला डाक्टर साहब, मैले गर्नै सकिनँ भनेर. सो मेरो इन्सपिरेसन चाहिँ यो बच्चाहरू हो. यो बच्चाहरूले स्वास्थ्य मान्छेहरू जो बहिनीहरू छ उनीहरू हो. तिनीहरूले चाहिँ मलाई चाहिँ नि तिनीहरूको पीडा, तिनीहरूको जुन एउटा मलाई भन्नु खोज्छ, जुन भनेर सुनाउँछ, त्यो पीडा मैले नसुनेको भए मैले कामै गर्न सक्दिनँ डाक्टर साहब. तपाईँलाई यो अप्ठ्यारो पर्दा सहयोग गर्ने व्यक्ति र संस्थाहरू कोही छ आज भन्न चाहनुहुने?
सधैँ अप्ठ्यारो पर्दा कसलाई सम्झिनुहुन्छ? कुन कुन संस्थाले धेरै सहयोग गरे तपाईँलाई? सबैभन्दा पहिला त अब अप्ठ्यारो पर्दाखेरि मलाई एकदमै अप्ठ्यारो पर्दाखेरि चाहिँ नि अब पैसै थिएन, केही थिएन, ऊ भएको थियो। आफूलाई सबै अब त्यो कति नै हुन्थ्यो र कति नै थियो र मेरोमा सुन चाँदी पनि होइन, यत्रो यत्रो झोलामा त थिएन, थोरै थियो। त्यो सबै पनि बेचेर केही नभएको बेलामा, टिभी भएको बेलामा चाहिँ नि आएर चाहिँ नि युनिसेफको एउटा ओनो भन्ने जापानिज थियो, त्यसले चाहिँ नि आएर चाहिँ नि 2 वर्षको लागि चाहिँ नि आफैले प्रपोजल लेखिदिएर त्यसले चाहिँ नि सपोर्ट गरेपछि अलिक हल्का जस्तो महसुस भयो। त्यो एउटा सम्झिन्छु। र अर्को चाहिँ नि जब आजको दिनसम्म पनि इट्स भेरी डिफिकल्ट डाक्टर साहब, मसँग काम गर्नुलाई चाहिँ भेरी डिफिकल्ट हो। तर त्यसको बावजुद पनि आजसम्मको दिनसम्म चाहिँ अब आज 25 वर्ष भइसकिसक्यो अब विश्वले जोइन गरेको। विश्वलाई चाहिँ अब म सम्झिन चाहन्छु र सधैँ सम्झिन्छु होला। अब हजुरहरूलाई थाहा छैन, कसैलाई पनि थाहा छैन, मसँग बस्नु अघि केटाकेटीले सानो सानो कुरा भने तिनीहरूले गाली थ्याङ्क यू दिजु त भन्यो, तर कति कराउँछ भन्ने चाहिँ भनेन। विश्वले दिनको चाहिँ नि 4 पटक 5 पटक मबाट चाहिँ नि गाली नखाएको दिने छैन। त्यो पनि फेरि नट त्यो मामुली यसो गरौँ सर, एकदमै कडा तरिकाले गाली खाएर चाहिँ नि उसले चाहिँ नि आजको दिनसम्म यत्रो 25 वर्ष हि कुड टलरेट मी है, र काम गरिरहेछ। अब भोलि चाहिँ म आजै भनौँ, अब भोलि भनौँ, जति बेला म फ्याट्टै भयो भने पनि उसले चलाउँछ भन्ने चाहिँ छ। तर अझै पनि के छ भने उसले चाहिँ नि लेखापढी चाहिँ नि गर्ला, तर यो भित्र चाहिँ बच्चाहरूलाई हेर्ला कि नहेर्ला भनेर हिँडाउँछु। उसलाई पनि राति बोलाउँछु उसको घरबाट, उसलाई पनि हिँडाउँछु, दिउँसो पनि हिँडाउँछु, देखाउँछु, सबै कुरो गर्छु। बेलुका बिहान जति बेला हो उसलाई ब्रिफिङ गर्छु। सो यो उहाँ पनि छ। र एउटा चाहिँ नि अर्को सम्झिनु पर्ने चाहिँ मैले सम्झिनु पर्दाखेरि चाहिँ नि मेरो छोरालाई पनि सम्झिन्छु। किनभने मेरो छोरालाई पनि त्यो सानै थियो, 8, 9, 10 वर्षको थियो। अनि माइती नेपालमा म त इन्गस, अनि एक दिन त त्यसलाई स्कुल चाहिँ पठाउँथे, एउटा स्कुलमा हालिदिएको थिएँ। अब त्यो सस्तो मस्तो स्कुलमा हालिदिएको थिएँ, पठाउँथे। अनि पठाउँदाखेरि चाहिँ एक दिन चाहिँ त्यसले कोठामा ढ्याङ ढुङढुङ गर्यो। किन ढ्याङ ढुङढुङ गरेछ भनेर हेर्नु जाँदा त डाक्टर साहब रुँदै रहेछ। अनि रुँदै रहेछ के भयो भन्दा मैले 2 दिन भइसक्यो टिफिन नलगेको, बिहान अलिकति मैले खाजा खाएर जान्छु, तपाईँले माइती नेपालको केटाकेटीलाई मात्रै हेर्नुहुन्छ, मलाई त हेर्नै हुन्न भनेर भने होइन। सो मैले सोच्नुपर्ने त्यसको पनि मैले बाल्यकाल चाहिँ मैले लुटिदिएँ कि जस्तो लाग्छ। क्या मैले यता मेरो कामपट्टि एकदम डिभोट गरेर त्यसलाई चाहिँ कम्प्लिटली बिर्सेको जस्तो लाग्छ डाक्टर। ती व्यक्तिहरूलाई चाहिँ म एकदमै यिनीहरू छ। र जस्तो गेरियन भयो, अब आज यो इन्फ्रास्ट्रक्चर तपाईँहरूले देख्नुहुन्छ यति ठुलो सारा देशभरि छ। गेरियन भन्ने चाहिँ अघि त्यो मलाई अनुदिदी भन्ने चाहिँ जर्मनको, ऊ नभएको भए पनि यो इन्फ्रास्ट्रक्चर बन्दैन थियो होइन। त्यसै गरिकन उसले चाहिँ नि गएर एउटा हिप्पी जस्तो आएको मान्छे गएर चाहिँ नि डाक्टर किललाई चाहिँ नि अब व्यापारीहरूलाई चाहिँ नि जर्मनीमा कोलोनमा कन्भिन्स गरेर, अनि डाक्टर किलले टाइमै नदिएर बल्ल बल्ल टाइम दिएपछि उसले कन्भिन्स गरेपछि डाक्टर किलले ठिक छ म टिबेट जाँदैछु, टिबेट गएपछि आएपछि म त्यहाँ उसलाई गएर भेट्छु भनेर भनेपछि ऊ आयो डाक्टर किल। अघि पनि भन्नुभयो उहाँले। र गेरेनले त्यति नगरेको भए आज यो बिल्डिङहरू बच्चाहरू यति सुख शैलीका साथ बस्न पाउँदैन थियो। आज मान्छेले चाहिँ एउटा कोठाको लागि 15,000 तिर्दाखेरि पनि पाउँदैन, तर बच्चाहरू पानी 24 घन्टा सबै कुरो गरेर चाहिँ नि हेर्नुहोस् न, गर्ने भन्दा गराउने ठुलो भन्छ नि डाक्टर साहब। त्यस कारण गेरियन पनि गराउने हो। त्यस कारण गेरियन पनि एकदमै हि इज अ बिग पर्सन। मेरो लागि चाहिँ सबैभन्दा ठुलो सपोर्टर त्यसले गर्यो। अनि त्यहाँबाट गेरियन पछि डाक्टर किलले चाहिँ नि आएर चाहिँ नि ल मेरो एउटा छोरी चाहिँ नि मर्यो, एउटै छोरी, अरू त यत्रो मेरो छोरीहरू छ, यो छोरीहरूको लागि म गर्छु भनेर उहाँले काहीँ देब्रे दाहिने काहीँ हेरेन। मेरो सानो त्यो झोपडी हेऱ्यो, त्यो झोपडी हेऱ्यो, मेरो काम हेऱ्यो, मेरो बच्चाहरू हेऱ्यो। त्यतिमा उहाँले यत्रो सहरको बिचमा मलाई यो टोलको मान्छेहरूको लागि पनि मलाई धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले दिदी यहाँबाट जानै पाउनुहुन्न, दिदी यही टोलमा बस्नुपर्छ भनेर मलाई यही टोलमा राख्नुभयो होइन। एउटा भला आदमी सबै ठुल्ठुलो मान्छेहरू बस्छन् त्यहाँ टोलमा राख्नुभयो र उहाँले डाक्टर किलले यो बनाइदिनु भयो। अब आज हेर्नुहोस् त
यति दुःख पाएको मान्छेहरू सबैजना कति आनन्दपूर्वकले बस्नु पाइरहेछ, सुख शैली केहीको दुःख छैन डाक्टर साहब, सबै कुरो छ। त्यस कारणले गर्दाखेरि मेरो लागि त यिनै व्यक्तिहरू चाहिँ नि अब मैले सबैभन्दा पहिला त मेरो बच्चाहरू नै भने मेरो इन्सपिरेसन, त्यसपछि लगाएर चाहिँ नि विश्वजी भने, त्यसपछि गेरियन भने, त्यसपछि मेरो छोरा, त्यसपछि डाक्टर किल, अनि अफकोर्स डेफिनेटली आज चाहिँ नि अमेरिकामै हुनुहुन्छ बस्टनमा, अब उसले नेपाली बुझ्दैन तर टाउको चाहिँ हल्डाउँछ क्या डाक्टर, बुझे जस्तो गर्छ, तर उसले सोध्नु चाहिँ सोध्छ होला त्यहाँ बस्टनमा अरू नेपालीहरूले हेर्दैछ भने उसले चाहिँ सोध्छ। जो र ब्रिजेट होइन, यिनीहरूले पनि बिचरा केही नभनिकन डाक्टर साहब अब सबैले पैसा दिने भयो संसारभरिबाट, कसैले 1 रुपियाँ कसैले 2 रुपियाँ केही पनि छैन, अनि जो र ब्रिजिटले चाहिँ नि ल हामी सपोर्ट गर्छौँ भनेर एकदम बुढाबुढी मान्छे हिँडे घरि कहाँ गएर माइती नेपालको बारेमा भन्ने, कहाँ गएर भन्ने, अनि संसारभरिबाट आएको हाम्रो चाहिँ के हो त्यसलाई के भन्छ 501 हामीसँग छैन, अनि उनीहरूले चाहिँ 501 तिरेर फ्रेन्ड्स अफ माइती नेपाल भनेर खोलेर संसारभरिबाट आएको पैसा चाहिँ उनीहरू कहाँ जम्मा हुन्छ र उनीहरूले चाहिँ हामीलाई पठाउँछ, र त्यही जो र ब्रिजिटले पनि एकदमै सहयोग गरेछ डाक्टर। दिज आर द पिपल हुम आई हेभ टु रिमेम्बर, अनि अफकोर्स सुनसरीलाई त भुल्नै सकिँदैन, त्यसले चाहिँ अब सानोदेखि गरे थियो। त्यही त तपाईँले धेरैजना सेलिब्रिटीहरूको उद्धार गर्नुभएको छ, तपाईँलाई नम्बर थाहा छ अहिलेसम्म कतिजनाको उद्धार गर्नुभयो होला माइती नेपाल? डाक्टर किन थाहा नहुनु, थाहा छ नि। अब अहिलेसम्म 45,000 जनालाई चाहिँ रेस्क्यु गरिसकिसक्यौँ, ल्याइसक्यौँ, पुनर्स्थापना गरिसक्यौँ, कतिजना बितिसके सबै छ, कतिजना अझै पनि छ, मेरै कन्ट्याक्टमा छ, मैसँग गर्छ। अहिले हेर्नुहोस् यो लकडाउनको बेलामा बच्चाहरूले अब त उहिले त थिएन डाक्टर साहब होइन, कहीँ गएर फोन उठाउनु पर्थ्यो है, 5 रुपियाँ तिर्नु पर्थ्यो, 2 रुपियाँ तिर्नु पर्थ्यो, अब अहिले त सबको हातमा मोबाइल छ। दिजु हामीलाई चामल छैन, दिजु हाम्रो ART सक्यो, सबै पुऱ्याउनु जानु त अब छैन। अब मैले विश्वलाई के भनेको छु भने, विश्वलाई अस्ति मात्रै भनेको 2 हप्ता अगाडि, विश्व अब मसँग प्लिज बेयर विथ मी विथ दिस फाइट, अब यो फाइट लास्ट फाइट, म तिमीलाई दुःख दिँदिनँ। पहिला पनि तिमीले मलाई चाहिँ नि मोटरसाइकलमा राखेर बच्चाहरूको सबै मैले गर्थेँ डाक्टर साहब, प्रोक्युरमेन्ट थिएन, केही थिएन, पैसा सैसा सबै, अनि विश्वलाई राख्यो, गार्मेन्ट अन्डर गार्मेन्टदेखि लिएर खानेकुरा किन्यो, मोटरसाइकलमा गयो, 2 जना किनेर लिएर आयो गर्थ्यो। अब अहिले मैले विश्वलाई के भन्छ, ड्राइभरहरू सबै भाग्यो कोभिडले गरेर, ड्राइभर छैन। अब गाडी त पास लिए, अनि ऊ विश्वलाई नै लाउँछु, विश्वलाई भने अब लास्ट फाइट मसँग गर है विश्व, गाडी चलाइदेऊ भन्छु, अनि केटाकेटीको ART पुऱ्याउनु जान्छु, केटाकेटीलाई खाना पुऱ्याउनु जान्छु। त्यस कारणले गर्दाखेरि यसरी नै अब डाक्टर साहब अब मेरो चाहिँ सबै कुराहरू छ। त्यही त 45,000 भनेको त एकदमै ठुलो धेरै नै हो। तीमध्ये कतिजना बहिनीहरूले कस्तो करियरहरू चुज गर्नु भएको छ, को के हुनु भएको छ, यसो अलिकति बताइदिनु न थोरै। यिनीहरूले चाहिँ नि अब कोही चाहिँ नि अब हामीले यहाँ इन हाउसै इम्प्लोइमेन्ट दिएको छौँ, किनभने हाम्रो क्लिनिक छ, हाम्रो स्कुल छ, र यहाँ हाम्रो WRC छ, वुमेन्स रिहेबिलिटेसन सेन्टर, CPC छ, त्यहाँ नै हामीले दिएको छौँ। र कतिजनालाई चाहिँ नि हजुरको बोर्डरमा, किनभने काम दियो भन्छ, काम के दिनु, अनि मेरो पालो के पनि नदेखिसकेपछि ल 26वटा नाका छ अफिसियल, 26वटामा चाहिँ नि म यिनीहरूलाई राख्नु पर्यो भनेर, अब पैसा पनि चाहियो डाक्टर साहब नाकामा राख्नुलाई है, घर भाडा लिनु पर्यो, अनि मेरो पालो ट्रान्जिट होम भनेर सम्झेँ। अनि बच्चाहरूलाई चाहिँ केटीहरूलाई चाहिँ अहिले 14वटामा छौँ डाक्टर साहब, हामी 29वटामा चाहिँ पुग्नु सकेका छैन, 26वटामा चाहिँ पुग्नु सकेका छैनौँ पैसाको अभावले। 14वटा नाकामा चाहिँ छौँ हामी, अनि हरेक नाकामा 5-5 जना नानीहरू काम गर्छ है। यो त नाकामा काम गर्नेहरू भए, अब कतिजनाले चाहिँ नि हस्पिसमा काम गर्छ, कोही बाहिरै बसेर चाहिँ नि, मैले चाहिँ नि बाहिर बसेर चाहिँ यिनीहरू चाहिँ नि बच्चा पनि भएकोहरू चाहिँ कोही चाहिँ बच्चा भएकोहरू गर्दैन, तर बच्चा भएकोहरू बाहिर पनि मैले चाहिँ नि विभिन्न ठाउँमा यहीँबाट ट्रेनिङ दिएर, होटल म्यानेजमेन्टको ट्रेनिङ दिएर, विभिन्न किसिमको ट्रेनिङहरू दिएर चाहिँ यिनीहरूलाई चाहिँ नि मैले ठाउँमा हात जोडेर सबैसँग होइन। त्यसको लागि चाहिँ फेरि अब अघि मैले थ्याङ्क यू दिन सकिनँ, दोर्जे सर हुनुहुन्छ, दोर्जे सर चाहिँ नि अहिले के अरे यो गोकर्ण फरेस्टमा GM हुनुहुन्छ,
तर उहाँ त्यति बेला चाहिँ अन्नपूर्णमा हुनुहुन्थ्यो अनि उहाँलाई भनेर र सिर्जना राणा र दोर्जे सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु किनभने हाम्रो बच्चाहरू अन्नपूर्ण होटलमा काम गरेको छ म्याक्सिमम डाक्टर अन्नपूर्णमा एन्ड दे आर डुइङ भेरी वेल नानीहरू सबैजनाले एकदमै राम्रो गरिरहेछ त्यसै गरिकन कर्ण साक्य उहाँले पनि हाम्रो बच्चाहरू राखिदिनु भएको छ र उहाँले त फाइटै गर्नुभयो मान्छेले उसलाई त्यहाँको मान्छेहरूले यो त माइती नेपालबाट आएको यो यस्तो फल्ना भनेर त्यहाँनिर फाइट हुँदाखेरि कर्मचारीको हुँदाखेरि कर्ण साक्यले यो मेरो छोरीहरू हो म यसलाई चाहिँ कन्यादान दिन्छु भनेर स्ट्यान्ड लिनुभयो र राख्नुभयो त्यो स्टिगमा माइती नेपालमा के छ भनेर मैले चाहिँ हजुरहरूलाई बुझाउनु खोजेको त्यही त दिदी अब हाम्रो यो प्रोग्राम सापटी भन्ने प्रोग्राम जुन हामीले 3-4 हप्ता भयो चलाउन थालेको अब मेन उद्देश्य यसको चाहिँ सामाजिक काममा लागिरहेका मान्छेहरूलाई हामीले थोरै यो सोको थ्रु पनि सहयोग गर्न सकिन्छ कि भनेर यो कार्यक्रम चलाएको तपाईँ आइदिनु भयो हामीलाई माइती नेपालको बारेमा धेरै जानकारी दिनुभयो अब अहिले एकछिनमा डाक्टर प्रकाशले यो फाइनेन्शियल अपडेट दिनुहुन्छ हामीले तपाईँ आउनुहुन्छ भन्ने बित्तिकै हामीलाई धेरैजना मान्छेले हामी पनि सहयोग गर्न चाहन्छौँ भनेर हामीलाई पहिल्यै पैसा पठाइदिइसक्नु भएको छ जसको अपडेट चाहिँ एकछिनमा डाक्टर प्रकाशले दिनुहुन्छ तर डाक्टर प्रकाशमा जानुभन्दा पहिला मलाई चाहिँ विश्वजी सबैलाई चिनाइदिन मन लाग्यो विश्वजी त्यही हुनुहुन्छ भने यसो हेरौँ न विश्वजीलाई यही छ हजुर नमस्कार डाक्टर साहब नमस्कार विश्वजी तपाईको गुणगान त्यही सुनियो धेरै नि तपाईलाई कस्तो लागिरहेछ माइती नेपालको सहकारी दिदीसितको अब यो मलाई लाग्छ यो मेरो एउटा अभाग्य पनि हो कि मैले एउटा यस्तो मार्गदर्शक भेटाए सायद मानिसहरूले धेरै परिश्रम गर्दा मेहनत गर्दा नि भेट्दैनन् जसले मेरो जीवन सफल भएको मैले महसुस गरेको छु र एउटा पुरुष भएर पनि महिला माथि हुने हिंसा महिलाहरूको जुन बेचबिखन चेलीबेटीको बेचबिखनको एउटा अभियानमा लाग्नलाई जुन अभिप्रेरित गर्नुभयो उहाँले यो मलाई लाग्छ कुनै पनि मानवले धेरै ठुलो तपस्या गरे पनि पाउँदैन र म त्यसमा चाहिँ धन्य छु तर अघि पनि भन्नुभयो त्यो तपस्याको फल चाहिँ दैनिक रूपमा मैले भोगिराख्नुपर्छ आजका दिनसम्म कपाल फुलेर यस्तो तालुखुइले भइसक्यो त्यही पनि मैले एउटा बच्चाले जस्तो उहाँको मार्गदर्शन अर्को तरिकाले उहाँको मार्गदर्शन गर्ने तरिका चाहिँ अलिक फरक छ अरूले चाहिँ राम्रो भाषामा राम्रो शैलीमा सिकाउँछन् उहाँको चाहिँ शैली फरक छ त्यसले गर्दा त्यो शैली पनि मेरो लागि चाहिँ ऊ भएको छ त्यसले गर्दाखेरि मलाई खुसी छ त्यही त धेरै धेरै धन्यवाद विश्वजी तपाईले गरेको काम अब एकदमै उत्कृष्ट काम छ दिदीले त तपाईको गुणगान गाएरै थाक्नुहुन्न त्यो त हामीलाई पनि थाहा छ डाक्टर प्रकाश तपाईँ एभाइलेबल हुनुहुन्छ भने अहिलेसम्मको फाइनेन्शियल अपडेट दिइदिनुहोस् न त नमस्कार दिदी नमस्कार डाक्टर विश्वजी नमस्कार हामी हजुरहरूको कुरा सुनेर सबै हेर्ने मान्छेहरूलाई चाहिँ केही न केही राम्रो गर्नुपर्छ है भन्ने एउटा प्रेरणा मिल्छ सधैँ नै अहिले पनि मिल्यो जस्तो लाग्छ यहाँ केही कमेन्टहरू पनि छन् जुन म पछि भन्ने छु एउटा क्वेसन पनि आइसकेको छ पहिला चाहिँ म यो अहिलेसम्मको हाम्रो प्रोग्रामको यो फर्मेट अनुसार एउटा अहिलेसम्मको फन्ड रेजिङको अपडेटहरू दिन्छु विगतका 3वटा कार्यक्रम र अहिलेको यो कार्यक्रमको लागि भएको चाहिँ म छोटो अपडेट दिन्छु है त यो चाहिँ हाम्रो फन्ड रेजिङको अपडेट हो त्यो हामीले चाहिँ अहिलेसम्म गरेको 3वटा कार्यक्रम मध्ये अहिलेसम्म चाहिँ पहिलो कार्यक्रम चाहिँ हामीले हरिवंश आचार्यज्यूसँग गरेको थियौँ त्यस्तै तेस्रो कार्यक्रम चाहिँ मदन कृष्णज्यूसँग गरेको थियौँ उहाँहरू दुवैजनाले चाहिँ मानव सेवा आश्रमलाई रोज्नु भएको थियो त्यही भएर हामीले चाहिँ यहाँको डोनरहरूको नाम एकै ठाउँमा राखेर देखाएका छौँ त्यति बेला त्यो कार्यक्रम 2टा कार्यक्रमबाट चाहिँ मानव सेवा आश्रमको लागि हामीले 2,74,560 रुपियाँ जम्मा गर्न सफल भएका थियौँ यो चाहिँ हाम्रो दाताहरूको नाम हो त्यसपछि दोस्रो कार्यक्रममा डाक्टर भगवान कोइराला आउनुभएको थियो उहाँको कार्यक्रममा चाहिँ हामीले 1,23,000 रुपियाँ जम्मा गर्न सकेका थियौँ र अहिलेसम्म हामीले हजुर आउँदै हुनुहुन्छ भनेर कुरा गरेपछि अहिलेसम्म हाम्रो लागि चाहिँ हामी 2 जना त्यसपछि डाक्टर मदन कुमार बडाल सुषमा सापकोटा विष्णु सापकोटा सूरज केसी उमा सापकोटा अधिकारी अन्नपूर्ण देव फाउन्डेसन तारा सिगदेल दीक्षा नेउपाने मीना सापकोटा सन्देश पण्डित सुरेन सापकोटा उहाँहरू गरेर अहिलेसम्म 1,33,340 रुपियाँ हामीले जम्मा गर्न सकेका छौँ र यसलाई हामी अझै अगाडि बढाइरहनेछौँ र यो सँगै म अर्को एउटा कुरा के पनि सेयर गर्न चाहन्छु
योसँगै अरू के सेयर गर्न चाहन्छु भने यदि तपाईँहरू कसैले अहिले हेर्दै हुनुहुन्छ अथवा पछि युट्युबमा हेर्नुहुन्छ यो भिडियो र कतै डोनेट गर्न मन लाग्छ भने डिरेक्टली तपाईँले यो डिरेक्ट डोनेसन पनि गर्न सक्नुहुन्छ, हामी मार्फत गर्न पनि सक्नुहुन्छ। यसमा सिधै गर्नुभयो भने अझ सजिलो पनि हुन्छ। हामी यहाँहरूलाई अनुरोध गर्दछौँ अब दिदीको कुरा सुनेर हामीले आफूले गर्न नसके पनि सहयोग गर्न सक्यौँ भने पनि धेरै हुन्छ जस्तो लाग्छ मलाई। र अहिलेसम्म जसले हामीलाई सपोर्ट गर्नुभयो, मोटिभेसन दिनुभयो र हाम्रो गेस्टहरूले रोजेको अर्गनाइजेसनमा डोनेसन गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र म दुईटा कुरा मात्रै राख्छु यहाँ अहिलेसम्म आएको कुरा मध्येबाट फिल्टर गरेर। एउटा चाहिँ हामी सबैको प्रतिनिधि एउटा स्टेटमेन्ट दिनुभएको छ, नारायण नेउपानेजी, उहाँहरूले हामीलाई हेरिराख्नु भएको छ। उहाँहरूले चाहिँ दिजु यु आर अ सोर्स अफ इन्सपिरेसन, आई सुड से यु आर इन इन्सपिरेसन भन्नुभएको छ। यो त हामी सबैले हरेकचोटि भन्ने कुरा हो। धन्यवाद नारायण नेउपानेज्यू। त्यसपछि यो हामी कुरा गर्दै जाँदा आउँदै जाला यो प्रश्नको उत्तर पनि प्रमोद शर्माले सोध्नु भएको छ, पछिल्लो चरणमा माइती नेपालको के छ अवस्था भनेर सोध्नु भएको छ। अब यसको लागि हामी कुरा गर्दै जानेछौँ। म चाहिँ अहिले फेरि ब्याकग्राउन्डमा गएँ है त। धन्यवाद डाक्टर प्रकाश पौडेल। अब अहिले भर्खर मलाई अर्को टेक्स्ट पनि आयो, यो कार्यक्रम हुँदाहुँदै अर्को $1000 पनि माइती नेपाललाई एनोनिमस डोनरले गर्नुभएको छ। हामी चाहिँ उहाँको नामसहित तपाईँलाई चाहिँ पठाइदिनेछौँ। त्यो भएपछि अहिले अब 1,30,000 त्यहाँ भयो, अर्को चाहिँ $1000 त्यसमा प्लस अब 1,20,000 जस्तो त्यो पनि एड गरेपछि 2,53,000 जस्तो चाहिँ एड भएछ दिदी यो प्रोग्राम थ्रु। तपाईँले गरेको काम चाहिँ त अब यति सराहनीय काम छ कि अब तपाईँसित आबद्ध हुनु नै हाम्रो लागि अभाग्य हो दिदी। अब यसमा चाहिँ कुनै दुई मत छैन। जो कोही पनि माइती नेपाललाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी उहाँहरूलाई चाहिँ दिदी समक्ष कनेक्सन चाहिँ गरिदिनेछौँ। अब यो अहिले कोरोना को बेलामा पनि यो जस्तो तपाईँ त्यति बेला काम गर्ने बेलामा HIV एड्सको जस्तो ट्याबु थियो, सोसल ट्याबु, अहिले कोरोनाको पनि अलिअलि सोसल ट्याबु छ। तपाईँले यो दुईटामा समानान्तर देखेछु भन्नुभएको थियो अस्ति हामी कुरा गर्दाखेरि। त्यो बारेमा चाहिँ यहाँ सुनेर हेरेर बसिराख्नु भएको दर्शकहरूलाई केही भनिदिनुहोस् न दिदी। अब फेरि चाहिँ हजुरहरूको अगाडि मैले भन्नु पर्दाखेरि चाहिँ अलिकति उनी गरेर भन्नुपर्छ होला। तर अब अघि विषयले भने नि अब शैली नै भिन्दै, अब ठाडै जानेको कुरा भन्नु पर्यो अब होइन। अब आफ्नो भन्ने शैली नै भिन्दै छ। अब जस्तो मैले हजुरलाई अघि पनि भने सुरुमै 81 सालमा चाहिँ नि हजुरको HIV एड्स आयो। त्यसपछि औषधि अब कहिले हो है, महामारी भयो, मान्छेहरू स्टिग्मा गर्न थाले, दुनियाँ भयो। र फेरि त्यसको चाहिँ नि 85 मा एउटा औषधि बन्यो। अब त्यो त हजुरहरूलाई पनि थाहा होला, बन्यो। अब तर पनि भएन, नभइसकिसकेपछि महामारी हुँदै गएपछि 96 मा चाहिँ नि हजुरको 3टा औषधि बनेको थियो ART। त्यो बनिसकेपछि आइ एम भेरी प्राउड टु से नेपालमा सरकारले भन्दा पनि पहिला निक्लिने बित्तिकै हामीले औषधि दियौँ डाक्टर साहब है। त्यति बेला कसले सपोर्ट गरेको त्यो विश्वलाई दियो। मैले पैसा खोजेर ल्याएर पनि मैले बच्चाहरूलाई औषधि दिएँ ART भनेपछि पहिला, सरकारले भन्दा पनि पहिला। र मैले भनेको चाहिँ के भने अनि त्यसपछि अब गीता आयो, केटीहरू 125-28 जनालाई इन्डियाबाट पठाइदियो। अनि हामीले विभिन्न संस्थामा राख्यौँ, मैले पनि राखेँ 75 जना। भनेपछि टोलमा सानो सानो घर, मेरो सानो सानो डेरा, त्यो डेरामा राख्दाखेरि मान्छेहरू ल अनुराधाले HIV एड्स फैलायो, ल देशमा यस्तो गर्यो, एड्स फैलायो, यो त्यो भने। तर अल्टिमेटली मैले उनीहरूलाई अवेयर गराएँ यो यस्तो होइन। जसरी मलाई डाक्टर गुरुबाचार्यले भन्नुभएको थियो, डाक्टर गुरुबाचार्य मसँग क्लोज भएर काम गर्नुहुन्थ्यो, उहाँले मलाई जसरी सिकाउनु भयो मैले त्यसरी नै सबलाई भन्न थालिसकेपछि त्यो बिस्तारै हरायो। किनभने सबै राजीव काफ्लेले आफैले आएर चाहिँ नि, राजीव एउटा ठुलो घरको केटा, तर उसले चाहिँ नि अब ड्रग्सहरूकोबाट चाहिँ उसलाई सर्यो इन्जेक्सनको यताउतिले। त्यो राजीवले पनि एक्सप्लेन गर्नु थालेपछि पिपल स्टार्टेड बिकमिङ अवेयर होइन। अनि उहाँहरूले चाहिँ नि यस्तो गर्दाखेरि सर्दो रहेछ भन्ने कुरा चाहिँ सबै नेपालीहरूले बुझ्यो जस्तो लाग्छ। किनभने मैले स्नेह गृह भनेर झापामा खोल्दाखेरि पनि, सत्रीघट्टामा खोल्दाखेरि पनि कसैले विरोध गरेन। बच्चाहरू लगेर त्यहाँ राख्दाखेरि पनि हस्पेस बनाएर झापामा। अहिले मैले चाहिँ नि हस्पेस फेरि यहाँ
गोकर्णमा पनि बनाएको छु, त्यहाँ पनि 38 जना छ। त्यहाँ पनि वरिपरिकोले कहिले पनि मैले खोल्दाखेरि कहिले पनि विरोध गरेन, राम्रै मानेर गरे। कारणले त्यो बुझ्नु थालेपछि हुँदो रहेछ। अब अहिले आएर चाहिँ फेरि मलाई फेरि फियर छ नि डाक्टर साहब। फियर भन्दाखेरि फियर इन द सेन्स के हो त भन्दाखेरि यस्तो तरिकाले चाहिँ नि यसलाई चाहिँ नि डिस्क्राइब गरिदिएको छ यो कोरोनालाई कि मान्छेहरू सबैजना त्रासित छ होइन। अब त्यो मिची धुने त अब कानै पाकिसकिसक्यो, हात धुने भन्ने कुरा है। हाम्रो बेलामा पनि उहिले बाजे बोजूले भन्थ्यो, ए नङको छेउछाउमा कुना काप्चीमा राम्रोसँगले हात धोए, साबुनले हात धोयो भने मैला जान्छ, राम्रोसँगले यताउति रोग लाग्दैन, झाडा पखाला लाग्दैन भन्ने कुरा थियो। अब अहिले त त्यसलाई डिफ्रेन्ट वेले गर्दाखेरि मान्छे आत्तिएको पनि छ जस्तो लाग्छ। तर म त के भन्छु भने हामी डिसिप्लिन भयौँ भने हामीले जानेको कुरा कसरी सर्छ भन्ने त अब सबैलाई थाहा भइसक्यो, एउटा बच्चालाई पनि थाहा भइसकिसक्यो। त्यो गऱ्यौँ भने, डिस्टेन्स मेन्टेन गऱ्यौँ भने, डिसिप्लिन भयौँ भने चाहिँ नि हामीलाई त्यति सर्दैन होला जस्तो लाग्छ डाक्टर साहब होइन। अब पसलमा हाम्रो कस्तो नियम छ भने म भन्छु नि, म त डाक्टर साहब यहाँ सुवेदीजी हुनुहुन्थ्यो एकजना एसपी, उहाँ बित्नुभयो, अनि मेरो टोलमा है सबभन्दा छुच्चो डाक्टर साहब। पान परा खाएर फाल्नेलाई पनि टिप्नै लाउँछु डाक्टर साहब, जसको चिन्नु पर्दैन मलाई, म त टिप भाइ लैजाऊ तिम्रो खल्तीमा हालेर लैजाऊ भन्छु। अनि थुक्नेलाई पनि गाली गर्छु। र अब पसलमा गयो डाक्टर साहब, अब अहिले त त्यो गोलो गोलो बनाउनु सिकिया छ, नगयो भने पसलेहरूले डोरी टाँगेको छ। अब त्यो किन्दैछ, अर्को आएर माथिबाट हात यस्तो गरेर साउजी उहाँको त 4-5 वटा छ, मेरो त एउटा छ, दिनुहोस् न भनेर भन्छ। सो त्यो सबै कुराको त्यो डिसिप्लिन डिस्टेन्स मेन्टेन भएन नि डाक्टर साहब। ठेलाठेल भयो, डोरी लगाएको छ, गोलो बनाएको छ, त्यो पनि नबसेर उसको एउटा मात्रै किन्छ ल हतार भयो अरे भनेपछि त्यो सबै बानी हामीले छोड्यौँ भने डेफिनेटली वी विल ओभरकम। किनभने हामीले डिसिप्लिन भयौँ भने वी ओभरकेम HIV एजलाई त हामीले यस्तो हामीले वी एक्सेप्टेड इट एन्ड वी आर स्टिल। हाम्रो कन्ट्रीमा कतिजना छ, कतिवटा बच्चा छ मेरोमा होइन, सानोहरू सबैजना दे आर लिभिङ विथ HIV, आई एम स्टेइङ विथ देम भइरहेको छैन मलाई। त्यसै कारणले कोरोनालाई पनि वी डिसिप्लिन फलो वाट मेडिकल पिपल आर सेइङ, त्यो फलो गऱ्यो भने त हामीले वी विल ओभरकम इट। अनि यो माइती नेपाललाई अहिले कोरोनाले कतिको प्रभाव पारेछ? अब दाताहरूले दिने डोनेसनदेखि लिएर यहाँभित्र काम गर्न कतिको असर परेछ अहिले कोरोनाले? अब अहिलेसम्म चाहिँ नि अब कस्तो भने यो माइती नेपाल भनेको चाहिँ अब 19 तारिक मार्चमा मैले छुट्टी दिएँ। 20 तारिक चाहिँ मैले मार्चमा चाहिँ मैले स्टाफहरूलाई के भने मेरो वकिल साहबलाई, उहाँ चाहिँ पुलिसहरू सबैलाई चाहिँ फोन गरिदिनुहोस्, अब चाहिँ हामी अहिले नराख्ने भनेर भने। किनभने मेरो त 315 जना छ डाक्टर साहब, क्वारेन्टाइन छैन। किनभने त्यो सधैँ पुलिसले पठाएको त पुलिसले त जे भयो भने माइती नेपालमा पठाइदिन्छ होइन, त्यो अहिले नलिने अरे भनेर भने मैले। तर अब कति दिन नलिने, कति दिन टाढो बस्ने, त्यसै कारणले मैले चाहिँ अहिले स्कुल छ हाम्रो आफ्नो टेरिजा एकाडेमी भन्ने, अनि यही पल्लो घर, अनि त्यसपछि त्यहाँ ठुलो छ, क्लास 10 सम्म छ। अनि मैले विश्वसँग भने विश्व हेर म त्यहाँ क्वारेन्टाइन बनाउँछु, त्यहाँ तिमीहरूले दिएनौ भने म त एउटा गेस्ट हाउस पनि लिन्छु। गेस्ट हाउसको मान्छेहरूलाई बिचरा पैसा छैन, अब तिनीहरूलाई भाडा दियो भने त मलाई त रेडिमेड ओछ्यान सोछ्यान सबै छ, भाडा कुरा सबै छ, 4 जना मात्रै स्टाफ राख्यो भने मलाई पुग्छ। म त क्वारेन्टाइन बनाएर अब त यसरी बच्चाहरूलाई ललबल गरेर हिँड्नु दिँदिनँ, ल्याओस् पुलिसले भनेर भने। अनि भनिसकेपछि विश्वले केही जवाब दिएन। अब अघि नै सुनिहाल्नु भयो, लेडे गुरुङको अब जिपीमा त यु कुड नट डु। सो मैले त्यहाँ चाहिँ नि अहिले एउटा क्वारेन्टाइन जस्तो अब पलङ सलङ चाहिँ छैन डाक्टर साहब, भुइँमा राम्रोसँगले ओछ्यान, अब त्यहाँ भएको भए म देखाइदिन्थेँ, राम्रोसँगले राखिदिएको छु, सबै कुरो बनाएको छु। तर अब मैले फेरि अस्ति सबै सर्कुलेट गरिदिइसकिसकेँ पुलिसलाई, तपाईँहरू ल्याउनुहोस् भनेर। अब ल्याउनु पनि थालिसकिसक्यो, तर तिनीहरूलाई उतापट्टि राखिराखेको छु। अब स्टाफै भिन्दैछ, भाँडाकुँडै भिन्दैछ, सबै भिन्दैछ गरेर राखिरहेको छु डाक्टर साहब। कतिजना छन् अहिले त्यहाँ त्यो क्वारेन्टाइनमा? कतिजना छन् डेली आउने? अनि अब यो त कस्तो खालको भने नि डाक्टर साहब, यो चाहिँ नि अब आयो अनि गइगयो होइन, गइगयो। किनभने 2-3 दिन बस्यो अनि जानेहरू चाहिँ छ डाक्टर साहब। त्यसै 4-5 जना ट्रान्जिट होममा 10-12 जना अहिले होइन, त्यो उता
डिस्ट्रिक्टमा त हाम्रो छ, हरेक ट्रान्जिट होममा 2-3 जना, तर यहाँ काठमाडौँमा चाहिँ अहिले हामीसँग 3 जना मात्रै छ। तर तिनीहरू 3 जना पनि घर जाने भनेर गरिरहेको छ। यिनीहरू चाहिँ अब हुन्छ नि डाक्टर साहब, ड्रग्स खाएर, रक्सी खाएर बच्चै भए पनि पशुपति इज अ भेरी गुड हाइड आउट फर अल दिस काइन्ड अफ क्राइम, त्यस्तो खालको। तिनीहरूलाई त्यहाँ अब भनौँ न अहिले क्वारेन्टाइनको लागि तपाईँको डेली खर्च कति जस्तो लाग्छ? अब डाक्टर साहब अहिले त्यो त थोरै भयो, तर मेरो एक्सपेक्टेसनमा चाहिँ नि मैले चाहिँ नि अहिले चाहिँ के गरिरहेको छु भने डाक्टर साहब, मैले आफैले सोच्दाखेरि चाहिँ नि काठमाडौँमा चाहिँ मैले चाहिँ नि 35 बेडको भनेर सोचेको छु। 35 बेडलाई चाहिँ नि जम्मा लाग्ने चाहिँ नि 5,25,000 रुपियाँ लाग्छ। र ब्रान्च अफिसमा चाहिँ मैले गर्दाखेरि चाहिँ नि हरेकमा चाहिँ नि मैले चाहिँ नि 50 वटा बेड हुन्छ हाम्रो यो ट्रान्जिट होममा। पश्चिमको चाहिँ बढी मैले क्यालकुलेट गरेको छु, पूर्वको चाहिँ एउटा मात्रै राखेको छु। त्यसमा चाहिँ नि जम्मा मैले चाहिँ नि 50 बेडको गरेको छु। त्यसमा चाहिँ मैले 7,25,000 रुपियाँको एस्टिमेट गरेको छु डाक्टर साहब। बाहिरको चाहिँ 7 लाख, काठमाडौँको चाहिँ 5,25,000 होइन दिदी? यो सेटअप गर्नुलाई डाक्टर साहब। अब त्यो अपरेटिङ कस्ट पनि चाहियो डाक्टर साहब, होइन? अब फेरि त्यसमा पनि फेरि कस्तो छ भने मैले भन्ने चाहिँ नि यो मेरो हुन्छ नि डाक्टर साहब, म यसरी अहिले पनि यसरी नै औँला भाँचेर नै गन्ने हो है। त्यो लाख गर्नु पर्दाखेरि पनि कतिवटा जिरो हुन्छ भन्ने कुरा मैले अहिले पनि अरूलाई सोध्छु तल। मैले चाहिँ नि यत्रो 28 वर्ष भयो डाक्टर साहब, कसरी चाहिँ नि तल गरिरहेछ भने सबै विश्वले नै गर्यो है यो पैसाको दामसामको कुरा। तर म फेरि लाटा भयो भने पनि यसरी भाँचेर पनि निकाल्छु, यति पैसा लाग्छ है विषय, यति गर भनेर चाहिँ भन्छु। तर लेख्नु चाहिँ त्यो कतिवटा जिरो हान्नुपर्छ त्यो चाहिँ थाहा हुँदैन, मुखले चाहिँ भन्नु आउँछ डाक्टर साहब। त्यही अब काठमाडौँको 5,25,000 छ होइन? अब हामी चाहिँ यो प्रोग्राम थ्रु चाहिँ त्यो चाहिँ हामी 35 वटा बेड डाक्टर साहब। हजुर 35 वटा बेड। यो सेटअप कस्ट मात्रै हो डाक्टर साहब, अपरेटिङ कस्ट मैले जोडेको छैन। किनभने भात दिनु पर्यो, अब 4 टाइम खाना त मेरो बच्चाहरूले खान्छ, तिनीहरूलाई पनि 4 टाइम खाना त दिनै पर्यो डाक्टर साहब। त्यसपछि मैले अस्ति डाक्टर साहबलाई सोधेको थिएँ, डाक्टर ईश्वरलाल श्रेष्ठलाई, हाम्रो यो सिद्धि पोलो क्लिनिकको प्याथोलोजी डाक्टरलाई। अनि डाक्टर ईश्वरले भन्यो, मैले सोधेँ, हामी 2 जना कुरा गरेका थियौँ। अनि अब डाक्टर साहब अब दिन त दिएको छैन बाहिरको डाक्टर साहबहरूलाई अहिले चाहिँ नि अनुमति सरकारले। तर डाक्टर साहबले भन्दै हुन्थ्यो राम्रो कम्पनीको त्यो के पिसिआर होइन, पिसिआर टेस्ट चाहिँ गर्न मिल्छ, तर त्यसको चाहिँ नि 5,000 देखि 6,000सम्म लाग्नु सक्छ राम्रो कम्पनीको भनेर भन्दै हुनुहुन्थ्यो। र मलाई चाहिँ सबै साथीहरूले विश्वहरूले पनि भन्छ यो आरडिटी चाहिँ त्यति रिलायबल छैन, डाक्टर साहबहरूले पनि भन्नुहुन्छ पिसिआर चाहिँ गराउनुपर्छ भन्छ। अब मैले चाहिँ अब त्यो पनि सोचेको छु डाक्टर साहब। अब हाम्रो सरकारी टेकुमा गयो, इट विल टेक टाइम डाक्टर साहब, टाइम लाग्छ। त्यो पनि फेरि अब यति थुप्रो मान्छेहरू सबैजना टेस्ट गर्नु जाने हुन्छ, अब त्यो त अब सरकारले पनि भ्याउँदैन होला डाक्टर साहब। त्यस कारणले गर्दाखेरि मैले यो पनि डाक्टर ईश्वरसँग चाहिँ सोधेर ठिक्कै पारिरहेको छु डाक्टर साहब। अब हामी त्यही त त्यो यो सहयोग गर्ने कुरामा चाहिँ अब विश्वजी हामीहरू फेरि छलफल गरौँ के अरे यो सोको पछि पनि, अनि हामीले कहाँ सहयोग गर्न सकिन्छ हामी कुरा छलफल गरिहाल्छौँ। दिदीले अनि अस्ति कुरा गर्दाखेरि अब माइती नेपालमा आउनलाई ठिक्क परेर बसेको यो गल्फ कन्ट्रिजमा गएका दिदीबहिनीहरू पनि, अनि म्यानमारमा पनि 2-3 कतिजना दिदीबहिनीहरू अड्केर बस्नु भएको छ भन्नुभएको थियो, उहाँहरूको स्थिति के छ? हजुर डाक्टर साहब, यो चाहिँ कस्तो हो भने वैदेशिक रोजगार भनेर जब सुरु भयो डाक्टर साहब, त्यति बेला नै मैले चाहिँ नि यो होइन है, यो हुँदैन, यो चाहिँ नि यो पनि इलिगल वेबाट जान्छ, यो चाहिँ ट्राफिकिङै हुनसक्छ भनेर भन्दाखेरि मलाई सबैजनाले, अनुराधाले वुमेनको मोबिलिटी रोक्यो भन्छ। अब यहाँ त सबै नयाँ शब्दहरू सुन्नु पाउँछु डाक्टर साहब है। अब त्यो म चुप लाएर बसेँ, त्यसरी अब भयो, अब सबैले गर्यो। अब यसमा मान्छेहरूले यो के अरे फरेन माइग्रेसनमा पिएचडी गरेर डाक्टर साक्टर पनि भए। तर मैले के भनेको भने डाक्टर साहब, अहिले हेरेर उहाँहरू सबजना भन्छ दिदी यु आर करेक्ट भनेर भन्छ, हो रहेछ तैँले भनेको ट्राफिकिङै रहेछ यो भनेर भन्छ। किनभने जाने हो भने त कामको यहाँ एयरपोर्टबाट उड्नु नि, किन दिल्ली है? अब अहिले त हजुरको दिल्लीबाट पनि जानु दिँदैन। त्यहाँ एकचोटि हामीले कम्प्लेन गरिसकेपछि चाहिँ दिल्लीले चाहिँ होइन, हामीले हाम्रै सरकारलाई कम्प्लेन गर्यो, अनि हाम्रो सरकारले त्यहाँ वार्ता गरेपछि दिल्लीबाट चाहिँ खाडी मुलुक जानु दिँदैन।
त्यस कारणले गर्दाखेरि यिनीहरू मद्रास बम्बे भएर जान्छ र एक लट चाहिँ नि श्रीलङ्का पुगेको थियो। यिनीहरू चाहिँ कति जान्छ 90जना 78 हो कि 79 वटा थियो। त्यति बेला विश्व श्रीलङ्कामा एउटा मिटिङमा गएको थियो। अनि मलाई एउटा बच्ची भागेर आएर भन्यो। भनिसकेपछि मैले विश्वलाई सबै कुरो भनेपछि विश्वले त्यहाँ पुलिस लगेर सबै कुरो गरेर त्यहाँ केटीहरूलाई निकालेर लिएर आयो। त्यो एउटा भयो। त्यसपछि फेरि डाक्टर साहब मणिपुर भनेको आसाम। अब हेर्नुहोस् है डाक्टर साहब, यहाँ म्याप त छ ठ्याक्कै। अब यता पूर्व है, अब केटीहरू गएको छ सबै कता पश्चिमदेखि लिएर कता कताको गएको छ, पूर्व पुग्यो। तर उनीहरू चाहिँ नि काठमाडौँबाट विभिन्न बहानाले बाई रोड हुँदै भैरवा हुँदै दिल्ली पुग्यो। अब दिल्ली पुगिसकेपछि अब जाने छ कुवेत, दुबई होइन, अनि कतार। अनि अब उनीहरू चाहिँ दिल्ली पुग्यो। अब दिल्लीमा महिनौँ दिन राख्छ डाक्टर साहब, मच्छरले टोकेर एउटा कोठामा महिनौँ दिन राख्छ, एकदम खाँदेर गोठमा राखे जस्तै है। त्यो राख्यो। अनि त्यसपछि त्यहाँबाट पनि इन्फर्मेसन आयो। त्यसपछि तिनीहरूलाई लगेर अब हेर्नुहोस्, दिल्लीबाट सिलगढी फेरि पूर्व पुऱ्याइदियो, इन्डियाको पूर्व पुऱ्याइदियो। पूर्व पुऱ्याएर सिलगढी पुऱ्यायो। सिलगढीबाट फेरि मणिपुर, फेरि अर्को पूर्व कुनामै पुऱ्याइदियो, इन्डियाको कुनामै, पूर्व कुनामा। त्यहाँबाट फेरि कहाँ लाने त तिनीहरूले? बर्मा। बर्माबाट त्यहाँबाट फेरि हेर्नुहोस् कस्तो तलतिर साउथमा झरेर त्यहाँबाट फेरि हाम्रो अब कतार कुवेत कता छ? हामी भन्दा नर्थ वेस्टमा छ। नर्थ वेस्टमा छ। त्यता लानु पर्नेलाई कहाँ इस्टमा पुऱ्याएर साउथमा झारेर त्यहाँ फेरि उकालो। अनि त्यो केटीहरू पनि रेस्क्यु गर्नु पर्यो भने अनि त्यहाँ चाहिँ 90 जना 95 जना थियो डाक्टर साहब। अनि त्यहाँ फेरि विश्व अनि अरू 2 जना स्टाफलाई पठाएर अनि त्यहाँबाट हामीले जिम्मा लियौँ। वी ह्याड अ लट अफ टक विथ त्यो 2टा कन्ट्रीको अफिसियल्सहरूसँग। तर अब त्यो के भयो भनौँ, अब तर त्यो इन्डियन गभर्मेन्टले चाहिँ हामीलाई ह्यान्डओभर गर्यो र हामीले चाहिँ नि लिएर आयौँ, भाया काँकरभित्र लिएर आयौँ र यहाँ राख्यौँ। 95 जना थियो क्यारे तिनीहरू। 171 है कतिजना चाहिँ लिएर आयौँ, राख्यौँ हामीले। राखेर चाहिँ उनीहरूलाई आफ्नो आफ्नो घरमा रिप्याट्रिएट। अब यिनीहरू कस्तो खालके भन्दाखेरि डाक्टर साहब, यो ट्राफिक भएको बच्चाहरू जस्तो होइन। यिनीहरू अब आफ्नो मर्जीले गएको भएकोले फेरि ऋण लिएर गएकोले गर्दाखेरि त्यो ऋणैले यिनीहरूलाई चाहिँ पिरेर गर्दाखेरि चाहिँ कहिले साउको ऋण तिर्ने, कहिले चाहिँ नि तिर्ने भन्ने, अब गाउँमा गएर काम गरेर तिर्नुपर्छ भन्ने। र यिनीहरू चाहिँ नि आएको अलिक दिन राख्यो। अनि अब मैले चाहिँ विभिन्न कलाकारलाई बोलाएर राखेँ, किनभने तिनीहरूको त केस हिस्ट्री कसले लगेको थियो। आई वान्टेड टु नो कसले चाहिँ कुन म्यान पावरले लगेको थियो, को मान्छेले लगेको थियो भनेर चाहिँ सोध्नु चाहेँ। त्यो धेरै कुराहरू पत्ता लाग्यो र त्यो केटीहरूलाई पनि आफ्नो आफ्नो घर गयो। र अहिले डाक्टर साहब इट्स बिन 3 months डाक्टर साहब, 3 महिना भइसकिसक्यो। हामीले दबाब दिइरहेका छौँ, भनिरहेका छौँ। मैले खुद एम्बेसडर साहबलाई चाहिँ नि दिल्लीमा फोन गरेँ, हाम्रो एम्बेसडर साहबलाई फोन गरेर लौ न छिटो गरिदिनुहोस्, त्यो 35 जना अड्केर बसिरहेछ मणिपुरमा, इम्फालमा, छिटो गरिदिनुहोस् न डाक्टर साहब भने एम्बेसडर साहब भनेर मैले भने उहाँलाई भनेको। उहाँले हुन्छ भन्नुभयो। अब यो लकडाउन भयो, के भयो, यो समय उहाँ रमाइलो भयो कि अथवा के भयो, आफ्नो अब अहिले चाहिँ ल्याइरहेछ आफ्नो सिटिजनहरू, अब सबै भइरहेछ। अब हिजोदेखि ल्याउनु पनि थालिसकिसक्यो। अब वुमेन चाहिँ के लिस्ट प्रियोरिटीमा पर्ने। सबैलाई थाहा छ नि त्यहाँ 35 जना बच्चाहरू चाहिँ कति महिनादेखि चाहिँ नि त्यस्तो दुःख पाएर बसिरहेछ इम्फालमा। त्यो केटीहरूलाई ल्याइ हो, उनीहरूले पैसा खोजेर आफूले काल आफैले निम्ताए। तर हाम्रो सिटिजन त हो, हाम्रो छोरी त हो, ल्याउनु त पर्यो होइन। त्यस कारणले अब चाहिँ नि विश्वलाई मैले भनिदिइसकेको छु। अब चाहिँ नि ल्याउने हो भने पहिला क्वारेन्टाइनमा राख्नु लाग्छ, तिनीहरूलाई लिएर आउनु पर्यो। झापामा ल्याएर राख्ने भनेका छौँ हामीले। अनि झापाबाट नै उनीहरूलाई आफ्नो आफ्नो घर पुऱ्याइदिने टेस्टहरू गरेर भनेर भनेका छौँ। यति दर्दनाक अवस्थामा बसिरहेछ हाम्रो त्यहाँ भाइहरू छ। अब त्यो इम्फाल मणिपुर भन्ने त सबै नेपाली भाषा बोल्नेहरू मात्रै छ त्यहाँ। त्यो भाइ बहिनीहरूले सबैले रिपोर्ट गर्छ डाक्टर साहब। अनि त्यो भएकोले गर्दाखेरि तिनीहरूलाई ल्याएर राख्नुपर्ने चाहिँ आवश्यक देख्छु डाक्टर साहब। फेरि त दिदी अब यो तपाईँ एक्लो हुनुहुन्छ, तर हामी सबैजनाले साथ दिन कोसिस गरिरहेछौँ। डाक्टर प्रकाशलाई फेरि बोलाउँ अनि विश्वजी पनि जोडिनुहोस्। अब हामी त
1 घन्टा 11 मिनट गफ गरिसकेछौँ, समय गएको पत्तै भएन दिदी। ए त्यति चाहिँ भइसकेछ डाक्टर साहब? हजुर। भयो भयो होला। अब यो साह्रै अब मेरो त अब कस्तो हुन्छ नि, म त गीता दनवार जस्तो क्या डाक्टर साहब, त्यो पहिला HIV एड्सको आएको बहिनी जस्तो क्या। म त अब गफ गर्न थालेपछि यति पीडा यति दुःख छ, कोही मान्छेले यसरी सोधिदियो राम्रोसँगले मसँग बसेर सुनिदियो भने मलाई त कति दिन लाग्छ होला भन्नुलाई, कति दिन लाग्छ होला। यहाँ व्यथा मनको व्यथा कसैलाई नकह भन्थ्यो, मेरो त कति व्यथा छ कहिले सक्ने डाक्टर साहब। तपाईँको कुरा सुन्दा नै एकदम पोजिटिभली इन्स्पायर भइन्छ सबैजना। हामीलाई हेरिराख्नु भएको साथीहरू पनि इन्स्पायर हुनुभयो होला। विश्वजीको लगन देख्दाखेरि चाहिँ हामीलाई पनि विश्वजी सबभन्दा भाग्यमानी मान्छे जस्तो लाग्छ। हामी पनि यसै सामाजिक काममा कसरी जोड्यौँ भनेर नै हामीले यो सो सुरु गरे हौँ। डाक्टर प्रकाश अहिलेसम्मको अपडेट गरिदिनु अनि हामी चाहिँ ऱ्यापअप गरौँला। अहिलेसम्म हामीले यो डोनेसनको मात्रै अपडेट गर्छु म। अरू कुरा चाहिँ म एउटा कुरा मलाई के भन्न मन लाग्यो भने यो पहिला चेलीबेटी बेचबिखनको जुन एउटा हाम्रो छिमेकी राष्ट्र मात्रै एउटा डेस्टिनेसन थियो, अहिले चाहिँ त्यो डेस्टिनेसन बढेर अझै वैदेशिक रोजगारको रूपमा धेरै बढेको छ भन्ने हामी सबैले बुझ्नु पर्यो। त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा लाग्यो हामीलाई। हामीले त्यसलाई त्यसरी नहेरेको रोजगारको रूपमा मात्रै हेरेको हुन सक्छौँ होइन। अहिलेसम्म हाम्रो यो कार्यक्रम अहिले सकिन लाग्दासम्म चाहिँ हामीलाई अघि हाम्रो एनोनिमस डोनर समेत गरेर 2,51,340 नेपाली रुपियाँ चाहिँ जम्मा भइसकेको छ, जुन हामी जसले गर्दा हामी धेरै उत्साहित छौँ। अझै पनि हामी यसलाई अझै बढाउँदै जाउँ। यदि हजुरहरू कसैले हेर्दै हुनुहुन्छ भने हामी मार्फत अथवा सोझै माइती नेपालमा पनि यहाँहरूले डोनेसन गर्न सक्नुहुन्छ। र दिदीले जुन अहिले धेरै मान्छेहरूले, धेरै स्रोत भएका मान्छेहरूले गर्न नसकेको जुन यो कोरोना भाइरससँग लड्ने र त्यसले असर परेका मान्छेहरूलाई सहयोग गर्ने जुन एउटा वातावरण बनाउँदै हुनुहुन्छ, त्यो बनाउनको लागि चाहिँ हामी सबै लागौँ। जे सकिन्छ जसरी सकिन्छ, नेपालमा छौँ भने अथवा बाहिर छौँ भने, कुनै पनि देशमा छौँ भने यसको अहिले त त्यसको सहयोगको लागि त कुनै सिमाना नै छैन। त्यसैले जहाँ छौँ जसरी छौँ जसरी सकिन्छ केही सहयोग गरौँ। यो चाहिँ एकदमै अब कति पुण्यको काम गर्नुभयो, यो त कहिल्यै नसकिने रहेछ होइन। तपाईँहरू नभएको भए त मैले एक्लैले त सक्दिनँ थिएँ। अब हजुरहरू दुईजनाले पनि मात्रै नभएर जतिजना नेपालीहरूले चाहिँ नि सुनिरहेको छ संसारभरि, उहाँहरू सबैले पुण्य कमाएको छ डाक्टर साहब। म त कर्ता मात्रै हो। तपाईँहरू सबैजना चाहिँ नि पुण्य कमाउने व्यक्तिहरू तपाईँ हो, म त कर्ता, म त गर्ने। हामीलाई फलो गर्ने मान्छे भइदिनु भएकोमा, हामीलाई यो प्रेरणाको स्रोत भइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद डाक्टर साहब। विश्वजी जाँदा केही छ? होइन, अब एकदम यो कोरोनालाई हामी नेगेटिभली मात्रै नहेरौँ। अघि पनि कुरा उठिसक्यो, कोरोनाको कारणले आज संसार एउटा सानो चाहिँ घर भएको छ। हामी एक आपसमा जोडिएका छौँ र एउटा यो टेक्नोलोजीले हामीलाई एक ठाउँमा ल्याएको छ। नयाँ नयाँ कुराहरू हामीले सिकेका छौँ। मलाई लाग्छ अब हामीले परिवर्तन यहीँबाट गर्नुपर्छ धेरै कुराहरू, र पोजिटिभ सकारात्मक सोच लिउँ र सकारात्मक सोच लिएर अगाडि बढ्यो भने हामी धेरै कुरा हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो अभियानमा सबैजना जोडिनुहोस्। यो अभियानलाई एउटा हामीले जुन मानवतामाथि जुन एउटा कलङ्क लागेको छ त्यसलाई हामी सबै मानव जातिले नै हटाउन सक्छौँ। र यो अहिले कोरोनाबाट चाहिँ मानवीयता हराउँदै गएको अवस्था छ, त्यसलाई चाहिँ हराउन नदिउँ। कि बाटोमा एकजना मानिस कोही भोकले छटपटिरहेको अवस्था छ भने त्यसलाई चाहिँ आँखा चिम्लेर मान्छे आँखा मोडेर हिँड्ने अवस्था आइसकेको छ। त्यो अवस्था आउन नदिन हामी मानवले नै त्योतिर चाहिँ फेरि सक्रिय भएर लाग्नुपर्छ मलाई लाग्छ। हामी घरभित्र होइन, अब घर बाहिर निस्कौँ। घरभित्र धेरै बस्यौँ, अब घरभित्र बसेर कोरोनासँग लड्न सकिँदैन। घर बाहिर निस्केर कोरोनासँग लड्नुपर्छ भन्ने म सबैलाई आह्वान गर्न चाहन्छु। अब यो चाहिँ ठिक भन्यो होइन, किनभने अब ऊ चाहिँ लड्नै पर्छ। मैले चाहिँ नि नडराउ, यिनीहरूले मलाई कोट्याएर मास्क लगाऊ भन्छ। मास्क त लाउनै पर्छ नि। अब उहाँको एजले पनि उहाँको रेस्पिरेटरी सिस्टमलाई प्रोटेक्ट गर्नलाई चाहिन्छ। डाक्टर साहब यहाँ लेखेको छ ६ठीको दिन
जे लेखेको छ मर्ने हो भने मरिहाल्छ। अब यहाँ यत्रो मान्छेहरू मरेको छ, सबै कोरोनाले मर्यो होला त? हजुरहरू त डाक्टर एक्सपर्टहरू, अब कोरोनाले मर्यो होला त? कुनै रोगले पनि मर्यो होला? मऱ्यो कि अहिले मऱ्यो भने मै मऱ्यो भने पनि अनुराधा कोइरालाले मर्यो भनिदिन्छ, उहिले भएको भए एचआइभीले मर्यो भनिदिन्थ्यो। है मलाई चाहिँ टिबी रोग, अब टिबीको त कसैले मान्छेले ध्यानै दिँदैन होइन। अब त्यस्तो अब त्यो हो। मैले यिनीहरूलाई सबैलाई भन्छु, नडराऊ, डिस्टेन्स मेन्टेन गर, तिमीहरू राम्रोसँग डिसिप्लिन हो, त्यति भए पुग्यो भनेर भनेको छु। हिजो बेलुका पनि एउटा कथा भनिरहेको छ, सुन्नुहोस् है। हिजो बेलुका 2टा बच्ची रहेछ डाक्टर साहब, पशुपतिमा बस्दो रहेछ, डेन्जरस डाक्टर साहब, सानो एज। यहाँ त अहिले त सानो एजको लागि त ललाई पकाइकन गएर हाम्रो त डान्स रेस्टुरेन्ट र क्याबिन रेस्टुरेन्ट छ, त्यहाँ लगिदिइहाल्छ। बन्द भयो भने पनि त्यो क्याबिन रेस्टुरेन्टमा, डान्स रेस्टुरेन्टमा अहिले पनि छ हाम्रो बच्चाहरू। त्यस कारणले गर्दाखेरि त्यो अब अहिले पनि भन्नुहोस् न भित्रभित्र चलिरहेछ। अब यो हाम्रो मुलुकै त्यस्तो भयो। अब यतातिर टाइट गरेको जस्तो गर्छ, उतातिर नदेखेको जस्तो गर्छ है। अब त्यस्तै भएकोले गर्दाखेरि 2टा बच्चीहरू यिनीहरू पशुपतिमा बस्दछ डाक्टर। मैले हिजो राति नै विश्वलाई जाउँ भनेको, अब आज ढिलो भयो भोलि जाउँला भनेर भन्नुभएको छ। अनि 2टा बच्ची रहेछ, यिनीहरू एउटा मन्दिर जस्तो छ डाक्टर साहब। मन्दिर जस्तोमा माथि सिलिङ चाहिँ दुलो भएको छ। एक्ज्याक्टली म इन्डियामा रेस्क्यु गर्नु जाँदाखेरि जसरी निकाल्छु त्यसरी नै निकालेको जस्तो क्या डाक्टर साहब। अनि दिनभरि यिनीहरू त्यहाँ घुम्दो रहेछ, अनि के पायो त्यो सबै बटुलेर, अनि त्यो माथि सिलिङ माथि दुलो बनाएकोमा चढेर बस्दो रहेछ। हाउ भल्नरेबल डाक्टर साहब। अनि तिनीहरू आफै भन्छ, एकदम हामीलाई केटाहरूले जिस्काउँछ, साधुहरूले लखेट्छ भनेर भन्छ। सो भेरी भल्नरेबल। मैले विश्वलाई हिजो बेलुकै जाउँ भनेको मानेन। अब चाहिँ यो कार्यक्रम सकेर चाहिँ अब एकछिन पानी चाहिँ धमझम पर्दैछ, त्यही पर्यो भने अब उसले त्यस्तो पानी त कति देख्यो मेरो गाली खाँदै। अब जानु पर्यो, लुगासुगा फेरेर उसको त्यो यसो जुत्ता फेरेर सट्टै लगेर जानु पर्यो र त्यो 2टा बच्चालाई चाहिँ ल्याउनु पर्यो भन्नेमा छु म डाक्टर साहब आजको दिन। अब आज पनि केही गरौँ, हजुरहरूले गरेर चाहिँ नि एउटा हजुरहरूलाई सुनाइदिएको। हजुरहरू सबैजना नेपालीहरू जो बस्नु भएको छ, सुन्नु भएको छ, उहाँहरूलाई भनेको आज हामीले 2जना चाहिँ नि व्यक्तिहरूलाई जगाउन सक्यौँ भने त्यो पनि हामीहरू आजको डिस्कसनको ठुलो उपलब्धि हुनेछ। तिनीहरूलाई ल्याएर क्वारेन्टाइनमा राखेर पिसिआर टेस्ट गरेर राखेर बच्चा राख्छ बच्चा। त्यस कारणले गर्दा यसमा चाहिँ मलाई सफलता मिलोस् भनेर तपाईँहरू सबैजनाले भन्नुहोस्। अनि भोलि डाक्टरलाई भन्छु, डाक्टर सन्तोषलाई पनि भन्छु, डाक्टर प्रकाशलाई पनि भन्छु, यसो भयो है भनेर। अनि 2जनाको फोटो खिचेर पठाइदिन्छु, अनि तपाईँहरूले हेर्नु होला हामीले कसरी गर्छ। मोबाइल चलाउँछ, उसले खिचेर पठाउँछ नि। धेरै धन्यवाद दिदी, आइदिनु भयो, विश्वजी आइदिनु भयो कार्यक्रममा। आज हामी 1 घन्टा 15 मिनट भन्दा बढी गफ गरेछौँ, समय गएको पत्तै भएन। दिदीसित फेरि पनि यसरी नै कुरा गर्न पाऊँ दिदी। अहिलेलाई हामी बिदा हौँ। ल, जाँदा जाँदै हाम्रो एउटा सानो सरप्राइज छ। दिदीलाई हामीले यसरी कतिले देखेको छैन होला, त्यो एउटा क्लिप पनि सेयर गरिहाल्ने कि डाक्टर साहब। ल, दिदी नाचेको नि हेर्नु पाइन्छ आज। कति बेच कसले गरेको डाक्टर साहब? कहाँ नाच्यो? तपाईँले नाचेको हामीले गरिसक्यौँ। यो पाएपछि यो मुखमै हाम्रो गीत पनि हिजो चाहिँ बच्चाहरूको कार्यक्रममा होला, अस्तिको शुक्रबार। यहाँ लकडाउन सुरु भइसकेपछि चाहिँ अब यहाँ हाम्रो भित्रको ठुलो परिवार छ, त्यो परिवारले विभिन्न गतिविधि चाहिँ सञ्चालन गर्छ डाक्टर साहब। अनि त्यो गतिविधिमा चाहिँ एउटा चाहिँ फ्याकल्टी चाहिँ डान्स पनि हो। अनि त्यसमा चाहिँ अब सबै केटाकेटीहरूले मात्रै भएन, सिनियर्सहरूले पनि केटाकेटीलाई इन्टरटेनमेन्ट गर्नु पर्यो भनेर यो मरिमरि बुढो भएको जिउ पनि हल्लाउने कोसिस गरिरहेछ। तपाईँले धेरै राम्रो नाच्नु भएको छ। मैले चाहिँ त अहिलेसम्म 50 चोटि हेरेँ होला दिदी। अब म यहाँ प्ले गरिदिन्छु, अरूले पनि हेर्नुहुन्छ। हस् डाक्टर।
साह्रै मजा आयो दिदी, हजुर साह्रै मजा आयो। अब हिजो चाहिँ मैले फेरि हिजो शुक्रबार फेरि कार्यक्रम, हिजो एउटा गीत गाएँ डाक्टर साहब। हामी बच्चाहरू सिङ्गर्सहरू पनि छ, अनि सिङ्गर्सहरूलाई राखेर गीत गाएको। के भन्नुहोस् न, स्कुलमा अहिले 23-24 साल उतापट्टि चाहिँ हामीले नेसनल सङ त्यो राष्ट्रिय गान गाएर पनि बच्चाहरूलाई कोही कोही बेला चाहिँ यो गान सिकाउँथ्यौँ, हटी होइन डटी लड्ने। हजुर थाहा छ हजुरहरूले सुन्नु भएको छ? हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले न झुक्ने शिर उठेको स्वाभिमानी नेपाली हुन्छ भनेर त्यो गीत चाहिँ गाइदिएको थिएँ हिजो बच्चाहरूलाई। राम्रो थियो त्यति बेला। अब साह्रै रमाइलो साह्रै रमाइलो भयो त्यो। यो शुक्रबारको प्रोग्राम एकचोटि चाहिँ हामी लाइभ हेर्नु पर्ला जस्तो छ विश्वजी। विश्वलाई अब हजुरहरूको अब 4 बज्छ यहाँ, 4:30 हिजो त 4-4:30 बजेको थियो सुरु हुँदाखेरि। अलिक ढिला गरौँला नि। हुन्छ, उठिसकेपछि गरौँला नि। होइन म छिटै उठ्छु नि यति हेर्न पाएँ भने त। हजुरहरूले गरेर पठाउनु भयो, हामी जति बेला पनि उठेर हेर्छौँ। डाक्टर प्रकाशको चाहिँ देखेको छुइनँ, डाक्टर सन्तोषको चाहिँ अब म त जान्दिनँ डाक्टर साहब यसो गर्नु, त्यो के चाहिँ चलाउनु के पनि आउँदैन। विश्वले देखाएको थियो, ओहो कुटाइ त गजबै खानुभयो डाक्टर सन्तोषले है। त्यो पनि वुमन एम्पावरमेन्ट हो होइन? त्यो भिडियो चाहिँ अब अहिले एकदमै चर्चामा भइरहेछ। अब बिहान हाम्रो नेपाल मेडिकल एसोसिएसनको प्रेसिडेन्टले फोन गरेर यसलाई चाहिँ हामी एनएमए थ्रु डिस्ट्रिब्युसन गरौँ भनेर पर्मिसन लिनुभएको थियो। अब हामी त्यसमा काम गर्दैछौँ। मैले नि सेयर गरिदिएको थिएँ डाक्टर साहबको। मैले दिएँ। अब अहिलेको विडम्बनालाई रमाइलोसँग प्रस्तुत गर्नुभयो, साँच्चै नै अब त्यस्तो नभए हुन्थ्यो। तर अब त्यो हेरेर पनि हामी त्यसैलाई मनोरञ्जन मानेर अब म त यो कोरोनाको मैले आफैले चाहिँ अब यसरी डिस्टेन्स मेन्टेन गरेर उसो गर, यो फरगेट अबाउट इट, गो टु द स्ट्रिट, ओपन एभ्रिथिङ। म त मलाई कुन दिन चाहिँ समातेर लान्छ जस्तो लाग्छ। म त मेरो टोलमा पसल खोल्नुहोस् तपाईँ, किन बन्द गरेर लाइनमा बस्ने खाने भनेर भन्छु। मलाई कुन दिन चाहिँ हिजो न्यु रोडमा भाटा हान्यो भन्छ, म विश्वले भन्छ तपाईँलाई पनि भाटा हान्छ भन्दै थियो मलाई। अब मलाई पनि भाटा हान्ला भन्ने फेरि म त खोला खोला भन्दैछु। अब म त हजुरहरूलाई देखेर पनि र मेरो देशमा चाहिँ नि मात्रै नभएर संसारभरिको डक्टर, नर्सेस, हेल्थ वर्कर्सहरूलाई देखेर साँच्ची नै आइएम भेरी भेरी मैले के गर्दा नमस्ते गरेर त पुग्दैन डाक्टर साहब। के भनौँ कसो भनौँ, म त यति साह्रो चाहिँ नि हजुरहरूसँग मेरो चाहिँ नि मेरो शिर झुक्छ हजुरहरूलाई। मैले अघि पनि भने नमन गर्न चाहन्छु। यति साह्रो चाहिँ तपाईँहरूले काम गर्नुभएको छ आफ्नो लिस्टमा लिएर, त्योभन्दा बढी त अरू केही पनि हुन सक्दैन। र हामीले मेरो तर्फबाट र मेरो बच्चाहरूको तर्फबाट हजुरहरूलाई, त्यहाँ बसेको डाक्टर साहबहरूलाई अथवा चाहिँ मेरो देशको डाक्टर साहबहरूलाई के गर्न सक्छ म त गरिदिन्छु जस्तो लाग्छ। गीत गाएर हुन्छ कि के गाएर हुन्छ कि नाचेर हुन्छ कि रमाइलो गरेर हुन्छ कि बच्चाहरूले केही गरेर हुन्छ कि गरिदिउँ कि जस्तो लाग्छ डाक्टर साहब। आज आइदिनु भयो। यो प्रोग्राम चाहिँ धेरै जसो डाक्टर साहबहरूले नै हेर्नुहुन्छ, डाक्टर साहबहरूले पनि हेर्नुहुन्छ। अब तपाईँसित प्रेरणा भएर तपाईँ त्यत्रो दुःख गरेर यत्रो 70 वर्ष पुगिन्जेलसम्म पनि निरन्तर काम गरिराख्नु भएको छ, त्यसले हामीलाई थप प्रेरणा मिल्छ। यो कोरोना भनेको क्षणिक एउटा रोग हो, यो पनि पास हुन्छ। तपाईँले दिएको प्रेरणा कम छैन दिदी, तपाईँले गरिराख्नु भएको छ। थ्याङ्क यू डाक्टर साहब, धन्यवाद। अहिले आएर हामीसँग कुरा गर्नुभयो, यो नै एकदमै ठुलो कुरा हो हाम्रो लागि। धन्यवाद डाक्टर साहब, मौका दिनुभयो त्यसमा तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद। अनि यो दुईटा डाक्टर सन्ध्यालाई पनि धेरै धेरै धन्यवाद। सन्ध्या डाक्टर साहब पनि अब उहाँ पनि हाम्रो माइती नेपालको उपाध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष हो। अब सन्ध्या डाक्टर साहबले पनि अब आज फेरि अब घटना अब सन्ध्या डाक्टर साहब भन्ने बित्तिकै सुनाउनै पर्छ। अब आजको दिन मलाई अब कसरी हिजो रातिदेखि म एकदम चिन्तित छु, कसरी कति बेला बच्चा अब के हुन्छ। अब रिपोर्टमा आइन्जेलसम्म के हाम्रो चनमती अघि जो बोलेको थियो चस्मा लाउने ट्राफिक सर्भाइभर, त्यसको चाहिँ नि दुःख सुख भएको थियो, दुःखहरू भइरहेको थियो, दुखिरहेको थियो, के भएको थियो। अस्ति केएमसी लग्यो, केएमसीले केही पनि पेन किलर दियो, पठाइदियो। अनि डाक्टर साहबसँग सन्ध्यासँग कुरा गरेको, डाक्टर सन्ध्यासँग उहाँ पठाउनुहोस् न नेसनल उसमा भनेर भन्यो।
त्यहाँ गएको आज बायोप्सी गर्ने भनेको छ डाक्टर साहब, एमआरआई गर्ने भनेको छ। त्यसको चाहिँ युट्रेसको त्यहाँनिर ठुलो मासु पलाएको छ अरे। मेरो लक्ष्मी मरेको आज 4-5-6 महिना भइसक्यो डाक्टर साहब। त्यो पनि त्यसरी नै मर्यो, एचआइभी थियो, त्यस्तै भएर मर्यो। अब चनुले मलाई अस्तिको दिन भन्दै थियो अब म पनि मर्छु होला भनेर भन्दै थियो। त्यो त कहाँ मर्छस्, यत्रो कराउनु पर्ने छ, तँलाई हेर्नु पर्ने छ, कहाँ मर्छस् भनेर भनेको डाक्टर साहब। बडा दुःख लागिरहेछ। हिजोदेखि फेरि त्यो चनुकै पिर छ। अब आज बायोप्सी गर्न गएको छ, 7:30 बजी बिहान। अब कहिले रिपोर्ट आउँछ डाक्टर साहब? अनि त्यहाँ फेरि एमआरआई गर्नु भनेको छ। एमआरआई गर्नु पर्यो। डाक्टर सन्ध्याले मासु छ दिदी अब यो त भनेर भन्नुभएको छ। डाक्टर साहबको कुरा सुन्दा अब कता दुःख लाग्छ। आई विल बी लुजिङ हर। मेरो लागि त ऊ त एउटा खम्बा हो डाक्टर साहब, खम्बा हो ऊ त। मैले आई विल बी लुजिङ हर भेरी सुन। हस् डाक्टर साहब, अब दुःखको कुरा मात्रै छ डाक्टर साहब। यहाँ अरूहरूले पनि मलाई टेक्स्ट गरेर पठाउनु भएको छ। म यो फाइनेन्सियल अपडेट चाहिँ विश्वजी थ्रु फेरि पठाउँछु। अरू 4-5 जना इन्ट्रेस्टेड पनि हुनुहुन्छ, हामी पछि अपडेट गरौँला। होपफुली अब यो काठमाडौँको सेटअप गर्नलाई एटलिस्ट सुरुको 5,25,000 भए पनि यो सो मार्फत आउँछ कि भन्ने मेरो आशा छ। अभियसली त्यति चाहिँ गर्न सकियो भने एटलिस्ट सुरुमा। तर हामी यो निरन्तर गरिराख्छौँ विश्वजी। यसमा चाहिँ यो प्रोग्राम मेरो र डाक्टर प्रकाशको चाहिँ 100% सपोर्ट रहिरहन्छ। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू। आजलाई बिदा। थ्याङ्क यू डाक्टर प्रकाश। गुड नाइट डाक्टर साहब। गुड नाइट। गुड नाइट। हाम्रो अर्को प्रोग्राममा चाहिँ राजेश हमालजी आउँदै हुनुहुन्छ। हामी समय फाइनलाइज गरेर हजुरहरूलाई बताउँछौँ। हस्। यस, थ्याङ्क यू। हेर्छु डाक्टर साहब। हस्।